बजाऊं दैया कन्हैया सत पारी पारी वृंदावन बिहारी मुरली बजाऊं दैया मुरली बजाऊं दैया कन्हैया सत पारी पारी वृंदावन बिहारी मुरली बजाऊं दैया कन्हैया सत पारी पारी वृंदावन बिहारी सत पारी पारी वृंदावन बिहारी कृष्ण मुरारी सुदर्शन धारी पीतांबर लगाउने कृष्ण मुरारी सुदर्शन धारी पीतांबर लगाउने शिरमा मुकुट हातमा मुरली क्या राम्रो सुहाउने शिरमा मुकुट हातमा मुरली क्या राम्रो सुहाउने मुरली बजाऊं दैया कन्हैया सत पारी पारी वृंदावन बिहारी मुरली बजाऊं दैया लक्ष्मीनाथसमारम्भां नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये बाधूलाब्धिसरोजसौम्य विगसद्रङ्गार्यदौहित्रकम् श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तात्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारां निधिम् भूतैर्महद्भिर्ययि महापुरो विभो निर्मायसेते यदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मका सोऽलङ्कृशिष्टा भगवान् वचंसि मे दिशन्तु मे देव सदा त्वदीया दयातरङ्गानुचरा कटाक्षाः श्रोत्रेषु पुंसाम् अमृतां क्षरन्तीं सरस्वतीं संसृतकामधेनुं प्रह्लादनारदपराशरपुण्डरीका व्यासाम्बरीशसुकशौनकभीष्मदाल्भ्यां रुक्माङ्गदार्जुनवसिष्ठविभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। श्रीकृष्णचन्द्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को,
वैदिक सनातन धर्म को। जय जय श्रीमन्नारायण। श्रीमन्नारायण नारायण नारायण। नारायण नारायण नारायण। अखिल हे प्रत्यनीक कल्याणैक तान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचंद्र प्रभु। श्री सूत जी महाराज पुरुषोत्तम मास को पावन चरित्र श्रवण गराउँदै सौनकादि ऋषिहरूलाई सुनाउँदै हुनुहुन्थ्यो कि नारायण मुखा श्रुत्वा प्राक्तनम दृढधन्वना नादि त्रिवृतात्मना विप्र नारद पृष्ठवान मुनिम। दृढधन्वा राजाको पूर्व चरित्र श्रवण गर्दै गर्दै अति पावन भगवानको दिव्य चरित्रलाई सुनेर तृप्त नभएका देवर्षि नारदजी महाराज फेरि सोध्दै हुनुहुन्छ भगवान नारायणसँग। होइन, नारदजीले सोध्नुभयो किमवाच महाराजो वाल्मीकि मुनिसत्तम। त्यसभन्दा अगाडि मुनिमा श्रेष्ठ श्री वाल्मीकि मुनिले दृढधन्वा राजालाई अगाडि कस्तो कथा श्रवण गराउनु भयो। तन्मे वद विनीताय तपो धन सुविस्तरम। हे तपोधन, तपस्या नै छ धन जसको, त्यस्ता हे महामुनि, हे नारायण भगवान, तपस्याको आचरण गर्नेवाला हजुरले मलाई त्यो विस्तारपूर्वक सुनाउनुहोस्। माने दृढधन्वा राजालाई वाल्मीकि मुनिले अगाडि के सुनाउनु भयो। नारायण भगवान भन्नुहुन्छ कि सुन्नुहोस् नारद, बक्सेहम यदुक्तम दृढधन्वना। वाल्मीकि मुनिले दृढधन्वा राजालाई अगाडि के सुनाउनु भयो त्यो कुरा सुन्नुहोस्, कति राम्रो सुनाउनु भयो। अनुनीय महाप्राज्ञम वाल्मीकि मुनिसत्तम। वाल्मीकि मुनिलाई के भन्नुहुन्छ त महाप्राज्ञ भन्नुहुन्छ, अत्यन्तै ज्ञानी, धेरै नै ज्ञानको माने बौद्धिक विकास धेरै भएको। भगवानले बुद्धिलाई रोजेको, स्वयं भगवानले नै त्यो बुद्धिलाई रोजेको, त्यस बुद्धिको माध्यमद्वारा जगत कल्याणार्थ इतिहास शिरोमणि रामायणको रचना गर्नुभएको। त्यस हुनाले अत्यन्त बुद्धिसत्तम वाल्मीकि मुनिले के सुनाउनु अगाडि सुन्नुहोस्। दृढधन्वाले भन्नुभयो अरे पहिले पुरुषोत्तम मासोयम कथम कार्यो मुमुक्षुभिः। पहिला त दृढधन्वा राजाले वाल्मीकि मुनिलाई सोध्नुभयो यो पुरुषोत्तम मास कसरी गर्नुपर्छ, विधि राम्ररी सुन्नु होला है। आज भोलि र पर्सि 3 दिनको कथामा प्रातःकालीन समयमा के गर्नुपर्दछ, अनि मध्याह्नमा के गर्नुपर्छ, सायङ्कालमा के गर्नुपर्छ र दिउँसो पूजा आराधना भगवानको कसरी गर्नुपर्छ विधि। अब विधि श्रवणको राम्रो 3 दिनको लागि यो विधि श्रवण गराउँदै हुनुहुन्छ। त्यसमा राम्रो ध्यान दिएर कसरी कस्ता कस्ता नियमहरूलाई पालन गर्नुपर्छ त व्रतलाई सफल बनाउनका लागि यो कुरा छ आजको विषयमा। त्यसमा दृढधन्वा राजाले सोध्नुभयो कि कसरी गर्नु, पुरुषोत्तम मासोयम कथम कार्यो मुमुक्षुभिः। मोक्षको चाहना गर्ने व्यक्तिले कसरी गर्नुपर्छ। संसारको कामना त सामान्य मानिन्छ, तुच्छ मानिन्छ, किनभने संसारका चिजहरू त भगवानले नमागिकनै सित्तैमा सबैलाई दिएको हो। त्यो माग्नका लागि त बेकारमा पूजा गर्छन् मान्छेहरू। संसारका चिज धन कमाउनका लागि, छोरा कमाउनका लागि होइन, अन्य वस्तुहरू नाम इज्जत प्रतिष्ठा मान इत्यादिहरू कमाउनका लागि होइन, सुख पाउनका लागि जो भगवानको आराधना गर्छन्, धर्म गर्छौँ भन्छन्, ती मूर्ख हो। वास्तवमा अरू चिजका लागि धर्म गर्ने हुँदै होइन। धर्म गर्नु छ भने मुक्तिका लागि मात्रै हो। त्यो मुक्ति पाउन चाहने व्यक्तिले व्रत कसरी गर्नुपर्दछ, पुरुषोत्तम मासको आराधना कसरी गर्नुपर्दछ, यो आराधनाको विषयमा सुनाउँदै हुन्। कीदृशी कस्य पूजा छ किम दानम को विधि मुनि। प्रश्न कति गर्नुभएको छ, कीदृशी कस्तो प्रकारको यो पूजा हो होइन, किम दानम यो यसमा कसको पूजा गरिन्छ, के दान गरिन्छ, दान गर्ने कुरा के हो, के यसको विधि हो, हे मुनिवर राम्रोसँग सुनाइदिनुहोस्। एतत् सर्वम समाचक्ष सर्वलोक हिताय। मेरो लागि मात्रै नभएर यो विधि त सबैले जान्नु पर्दछ, तरिका त सबैले जान्नु पर्दछ, नियम आचरण सबैले जान्नु पर्दछ। किनकि त्यो नियमका बिना, त्यो आचरणका बिना भगवानलाई प्राप्त गर्ने, भक्ति गर्ने अधिकार पनि सिद्ध हुँदैन, शुद्धि हुँदैन र त्यसले गरेको भक्ति पूजा सफल हुँदैन। पूजा सफल गर्न चाहने, आराधना सफल गर्न चाहने, तपस्या सफल गर्न चाहने, धर्म सफल गर्न चाहने जो व्यक्तिहरू छन्, मुक्तिको लागि गर्न चाहने व्यक्तिहरू, तिनीहरूले सबैले यो कुरा जानुन्। त्यसमा सर्वलोक हिताय भए सम्पूर्ण लोकको हितका लागि हजुरले यो विधि बताउनुहोस्, तरिका बताउनुहोस्, कसरी गर्नुपर्छ, कुन तरिकाले गर्यो भने सफल हुन्छ। नभए गर्नु त सबैले गर्छन् तर सफल भइरहेको हुँदैन।
सर्वलोक हितार्थाय चरन्ति भवादशा, किनकि हजुर जस्ता महात्माहरू आफ्ना लागि जन्मेका हुँदैनन् र आफ्ना लागि बाँचेका हुँदैनन्। महात्माहरूको जन्म सम्पूर्ण जगतको कल्याणका लागि हुन्छ, सबैलाई खुसी राख्नका लागि जन्मेका हुन् महात्माहरू। सबैलाई खुसी राख्न, सबैलाई संसारको यो दुःखमय चक्रबाट छुटाउनका लागि नै महात्माको जन्म भएको। र उनीहरू बाँचेका पनि हुन्छन् भने आफ्ना लागि बाँचेका हुँदैनन्। उनीहरू थोरै पनि आफ्नो जतिसुकै कष्ट भए पनि, जतिसुकै दुःख भए पनि केही न केही कसै न कसैको उपकार, एउटै दुईटै चारवटै दसवटै जतिजनाको पनि उपकार गर्न सकियो, अज्ञानको यो घोर अन्धकारबाट तिनीहरूलाई अलिकति भए पनि ज्ञान दिएर उज्यालो बाटोतिर लगाउन सकियो, भक्ति मार्गतिर लगाउन सकियो भनेदेखि तिनीहरूको विचार जन्मजन्मान्तरदेखिको यो मृत्यु जन्मको चक्र छुट्छ, सुखी हुन्छन्। तिनीहरूलाई पनि तिनीहरूको आत्मा पनि धन्य हुन्छ, कृतार्थ हुन्छ। त्यस कारणले बाँचेका हुन्छन्। महात्मा आफ्ना लागि बाँचेका हुँदैनन् कहिले पनि। महात्मा अरूका लागि बाँचेका हुन्छन्, अरूकै लागि जन्म लिएका हुन्छन्, अरूकै लागि कर्म गर्छन्। हजुर जस्ता महापुरुषहरूको यस्तो महिमा हो। त्यसमा असौ मासौ स्वयं साक्षात भगवान् पुरुषोत्तम। फेरि यो महिना त हजुरले भन्नुभयो कि स्वयं साक्षात पुरुषोत्तम सदृश हो, पुरुषोत्तमै हो यो। पुरुषोत्तम भगवान् र पुरुषोत्तम मासमा कोही फरक छैन। पुरुषोत्तम मास भगवान्कै स्वरूप हो। यस्तो प्रकार साक्षात भगवान्को स्वरूप। तस्मिन् कृते महत्पुण्यम त्वन्मुखात् संस्कृतम मया। त्यसको विधिपूर्वक सुन्न गर्न म हजुरका मुखबाट सुन्न चाहन्छु। हजुरले राम्रो तरिकाले कुन विधिले गर्नुपर्दछ। पूर्वजन्मान्यहं भूत्वा सुदेवो ब्राह्मणोत्तम। पहिला जन्म पनि हेर्नुहोस् न वाल्मीकि महामुनि, हजुरले चाहिँ अब पहिला जन्म म भए, मेरो कथा सुनाउनु भयो हजुरले। पहिला जन्म ब्राह्मण त भए, होइन, सुदेव नाम गरेको ब्राह्मण भए। तर मैले छोराका लागि भनेर त्यत्रो 4-4 हजार वर्ष तपस्या गरेँ, त्यो तपस्या सफल भएन, निष्फलै। अन्तिममा फेरि नजानेर भए पनि अज्ञात रूपमा छोराको शोक कालमा, छोरा पुत्र शोकका उसमा वियोगमा परेर गरिएको पुरुषोत्तम मासको जो महिमा थियो, त्यो पुरुषोत्तम मासको महिमाले त मलाई यत्रो आनन्द र यत्रो सुख मिल्यो। यदि भनेदेखि जानेर बुझेर राम्रोसँग गर्ने व्यक्तिहरूलाई कति ठुलो फल मिल्ला, ती भाग्यमानीहरूलाई कति आनन्द आउला। त्यसो भएको हुनाले यस्ता संसारका भगवान्का प्रति मन लगाएका जन्मजन्मान्तरका पुण्यात्मा व्यक्तिहरूको मात्रै यसरी भगवान्मा मन लाग्दछ। यस्ता पुण्यात्माहरूको असली रूपमा उनीहरूको जन्म सफलै होस्, उनीहरूको जीवन धन्य नै बनोस्, त्यस तरिकाले मलाई सुनाइदिनुहोस्, जान्ने तरिकाले। किनकि मैले त निराहार त्यति बेला जो गरेँ जानेर गरेको होइन। मैले त्यस प्रकारले नुहाएँ, 3 काल इत्यादि जे जे पनि जो कर्म भयो त्यो मेरो सब अज्ञातमा भएर पनि मैले फल पाएँ। जानेर गर्ने भने कति आनन्द आउला। तस्यात् एतत् फलम जातम सुखदेव मृतोत्थित। मेरो मरेको छोरो पनि उठेर 12,000 वर्षको आयु पायो पुरुषोत्तम महिनाको नजानेर सेवा गर्दाखेरि पनि। भने कति जानेर गर्नेलाई कति फल मिल्ला बनायो। अनुभूत मिमम मासम संसेवे हरिणोदित। हरिले बताए अनुसार यो पुरुषोत्तम मास नै यथार्थमा सेवा गर्ने योग्य हो। यह जन्म नि तत्सर्वम विस्मृतम मे तपोनिधि। पहिला जन्ममा के भयो, कस्तो कस्तो भयो, यो नयाँ जन्ममा मैले सुख शैल धेरै पाएको हुनाले, चक्रवर्ती राजा भएको हुनाले, अनेक प्रकारका सुख सुविधाहरू मसँग भएको हुनाले म त्यो जन्मको कुराहरू बिर्सिहालेँ। त्यस हुनाले मलाई यसको पुनर्जागृति चाहिएको छ। हामीहरू पनि पूर्व जन्ममा के थियौँ, कस्ता थियौँ, कस्ता प्रकारका कर्म गऱ्यौँ, राम्रा नराम्रा, त्यो सबै अहिले बिर्सेका छौँ। परन्तु त्यसको पुनर्जागृति हुन आवश्यक हुन्छ। केही न केही कुनै कर्मका कारण यसरी हामीले यो राम्रो जीवन पाएका छौँ। कुनै न कुनै सत्कर्म थियो, नभए दुनियाँमा कति मान्छेहरू छन् किरा कमिला जस्ता हटाए नहटाए मान्छेहरू छन्, तर सत्मार्गमा, सत्कर्ममा, भगवान्मा मन लगाउने, सत्सङ्गमा मन लगाउने, आध्यात्मिक कुरातर्फ अलिकति पनि मन लगाउने भाग्यमानीहरू थोरै छन्, गन्य मात्र छन्। त्यस हुनाले भगवान् भन्नुहुन्छ नि, मनुष्याणाम सहस्रेषु कश्चित् एतत् सिद्धये। हजारौँमा कुनै एकजना भोजन गर्दैछ। यही महेन्द्रनगरमा जनसङ्ख्या कति छ, तर यो सत्सङ्ग चलेको छ, पुरुषोत्तम मास चलिरहेको छ। कसैलाई फुर्सद छैन, उही कमाउने, खाने, हाय दौडेका छन्, मरेका छन्। तर यति भाग्यमानीहरू चाहिँ भगवान्तिर मन लगाएर भगवान्लाई निरन्तर पुरुषोत्तम भगवान्को समादर, पुरुषोत्तम भगवान्को आराधना यसरी गरिरहेका छन्। कोही भाग्यमानीहरू भगवान्ले छानेका, भगवान्ले यसो सौभाग्य दिएका पूर्वजन्मका सत्कर्म पुण्यात्माहरूलाई मात्र यस्तो कर्म गर्नु मन लाग्दछ। यो त ठुलो सौभाग्य हो। त्यस हुनाले यस्ताहरूको सफलै होस् जीवन। त्यस्तो तरिकाले विधि नबिग्रियोस्, यिनीहरूको राम्रोसँग विधि जानुन्, राम्रोसँग गरून् र उनीहरूको जीवन सफल होस्, त्यसरी सुनाउनुहोस् मलाई। एतत् पूजा विधिम मे बल विस्तारता। पुनः यसको पूजाको विधि चाहिँ विस्तारपूर्वक सुनाउनुहोस् मलाई भन्दाखेरि उहाँले भन्नुहुन्छ, वाल्मीकि मुनिले, पहिले त सुरुवातमा नियमलाई जान्नु पर्दछ। पहिला सुरुवातदेखि के गर्नुपर्दछ, पूजा गर्ने, नियम गर्ने व्यक्तिहरूले सबै अब नियम सुनाउँदै हुन्छ। सबै कुरा हामीले दिनदिनै दैनिक रूपमा सधैँ पालन गर्नुपर्ने नियमहरू मात्रै यहाँ बताइँदैछन्। त्यसो भएको हुनाले यी नियमहरूलाई एकदम मनमा राख्नु होला र सधैँ आफ्नो कल्याण गर्ने र पूजा आराधना, आफ्नो तपस्या सफल गर्नका निमित्त यही नियमले, यही विधिद्वारा कर्म गरेर मात्रै सफलता प्राप्त हुन्छ भन्ने कुरालाई यसरी सुनाउँदै हुनुहुन्छ। वाल्मीकि मुनिले भन्नुभयो, ब्राह्मे मुहुर्ते चोत्थाय परब्रह्म विचिन्तयेत्। सबभन्दा पहिले ब्रह्म मुहुर्तमा उठ्ने बानी बनाऊ। 8 बजे 9 बजेसम्म नसुत। पहिलो नियम। ब्रह्म मुहुर्त भनेको 3:30 बजेदेखि उता, सूर्य उदय 6 बजे हुन्छ नि, 6 बजेसम्ममा, 3:30 बजेदेखि 6 बजेको बिचमा उठिहाल्नुपर्छ। 6 बजेभन्दा अगाडि सुत्नु हुँदैन। पहिलो कुरा यो बुझ्नुहोस्, ब्रह्म मुहुर्तमा उठ्ने।
उठ्ने बित्तिकै अरू केही दुनियाँदारी नसोच्ने, यो एक एक नियमलाई याद गर्नुपर्छ है। एक एक जीवनलाई सफल बनाउनका लागि नियम बताउँदै हुन्छ। ब्रह्म मुहुर्तभन्दा पछि सुत्नु हुँदैन कहिले पनि। ब्रह्म मुहुर्तमा उठ्ने बित्तिकै अरू चिन्तन नगरेर सबभन्दा पहिले आफ्नो हृदयमा हात राखेर हरिशरणम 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 भनेर हरिको चिन्तन गर्ने। सबभन्दा पहिले सोच्ने कुरा भनेको हरि। यो एउटा दुईटा नियम हो होइन। परब्रह्म विचिन्तयेत तथा ब्रजे नैरिता दिशाम बृहत् शोधक भाजनम। त्यस पछाडि अब आजभोलि शौचालय आदिहरू घरैमा बनाएका हुन्छन्, त्यो व्यवस्था छैन यति भनेदेखि त्यस प्रकारले ठुलो पानीको भाँडो बोकेर अनि नैऋत्य दिशातिर भनेको दक्षिण र पश्चिमको बिचमा यस कुनामा यस प्रकारले शौचालय आदिहरू घरमा पनि बनाउँदाखेरि त्यही कुनामा बनाउनुपर्छ। दक्षिण पश्चिमको कुनामा यस प्रकारले शौचालय आदिहरू बनाउनुपर्छ। यस्तो त्यहाँ शौचालय छ भने त्यतातिर पानीको भाँडो लगेर यस प्रकारले शौच जानका लागि तयार। पहिले बिहान उठ्ने बित्तिकै बिस्तारैमा निद्रा खुल्ने बित्तिकै हरिशरणम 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 भनेर 3 पल्ट हरिको ध्यान गरेर हरिको उच्चारण गरेर अनि शौचालयको लागि शौच गर्नका लागि निस्किने, जल आदिहरू लिएर जाने। ग्रामा दूरतरम गच्छेत पुरुषोत्तम सेवक। गाउँदेखि टाढै अलिक दूर गएर यसरी शौच आदिहरू गर्नका लागि, अब शौचालय छ भने ठिकै छ, छैन भने दूर टाढा जानुपर्छ शौच आदि गर्न पनि। दिवा सन्ध्यासु कर्णस्थ ब्रह्मसूत्रम उदन्मुख। दिउँसो यदि शौच गर्न जाँदै हुनुहुन्छ होइन, दिवा होइन दिउँसोको लागि हो भनेदेखि दाहिने कानमा जुन्यो बालेर जुन्यो दाहिने कानमा हाल्ने, अरू बाँकीले चाहिँ अब त्यसै प्रकारले मुख पुरै कपडा, यो मुखसहित नाक मुखसहित यसरी चट्टसँगले कपडा पुरै छोपेर मुख नाकसहित यसरी छोपेर पुरै छोपेर हिँड्ने जाने शौच जाँदाखेरि। कान सान सबै थुप्ने। दिउँसो हो भने उत्तरतिर मुख फर्काएर शौच गर्ने भन्यो। रातिको समयमा शौच गर्नु थियो भने दक्षिणतिर मुख फर्काएर शौच गर्ने। राति शौच गर्दै हुनुहुन्छ भने दक्षिणतिर मुख फर्काएर शौच गर्ने। दिउँसो शौच गर्दै हुनुहुन्छ भने उत्तरतिर फर्केर शौच गर्ने। यी नियमहरू हुन्, किनकि त्यस बेला त्यतातिर देवताहरूको अनादर आदर के हुन्छ त्यो नियमले त्यस अनुसारले यो नियम बनाइएको छ। त्यसरी गर्नुपर्छ शौच गर्दाखेरि होइन। अनि कानमा दाहिने कानमा जुन्यो हाल्दाखेरि पनि अब यसरी यो जुन्यो यसरी लगाएको हुन्छ अनि यस्तै समातेर यसरी गर्ने होइन। पुरै यसरी माला जस्तै बनाएर जुन्योलाई पुरै यहाँ हातबाट निकालेर यो माला जस्तो बनाएर पुरै यसरी कानमा यसरी घेर्ने पुरै हो। यसरी चाहिँ यस प्रकारले त्यो जुन्यो पुरै यसरी दाहिने कानमा लगाउने। अनि त्यसपछि भन्नु अन्तर्ध्याय तृणैर्भूमै शिर प्रावृत्य बास बाहिर जाने हो भने तृणभूम इत्यादिहरू जुन तिनीहरूलाई यसो उ गरेर नभएका ठाउँमा घाँस चर्ने खालको, गाईले चर्ने खालको घाँस इत्यादिहरू भएका ठाउँमा त्यस्तो खुल्ला मैदानमा त्यस प्रकारले शौचादिहरू नफाल्नुहोस् राम्रोसँग। जहाँ चाहिँ अलिक खराब त्यस्तै किसिमको ठाउँ छ हो त्यस्तै किसिमको हेरेर जो काम लाग्ने छैन, जहाँ प्रयोगमा आउँदैन हो त्यस्तो प्रकारको ठाउँ। अनि वस्त्रम निशम्य यत्नेन नोष्ठिभो नोच्छसेद अपि। वस्त्रले पुरै ढाकेर त्यति बेला श्वास आदिहरूलाई पनि कम श्वास आदिहरू रोकेर सेवन इत्यादि खोक्ने अथवा इत्यादि गर्ने त्यस्ता प्रकारका कामहरू इत्यादि केही नगरी त्यसरी शौच आदि गर्ने भने। पुर्यार मूत्र पुरीसन्त रात्र चाहिँ दक्षिणामुखम। रात्रि हो भने दक्षिणमुख गरेर यसै तरिकाले गर्नु। गृहीता शिष्ण चोत्थाय गृहीत शुचि मृत्तिका। अब त्यसपछि पहिले नै शौच जानुभन्दा पहिले शुचि पवित्र ठाउँको माटो लिएर जानुपर्छ। पवित्र ठाउँको माटो भन्नाले जमिनभन्दा करिब 1 फिट तल कोरेर 1 फिट तलको माटो, किनकि माथि थुक्या हुन्छ कसैले पिसाब गरेको हुन्छ त्यसको असर हुन्छ, त्यसैले शुद्ध माटो लिएर जानुपर्छ होइन। त्यो शुद्ध माटोलाई सफा हात धुने गोडा धुने माटो पनि शुद्ध माटो, त्यो पनि 1 फिट जमिनभन्दा तलको माटोलाई यस प्रकारले लिएर जाने। माटो ल्याइसकेपछि गन्ध लेपक्षरम कुर्याद शौच अतन्द्रितम। माने जसरी चन्दन जस्तो कि माटो मसिनो बनाएर त्यस प्रकारले शौचलाई 3 पल्ट धुने। एक लिङ्गे बुधे पञ्च त्रिर्वामे 10 चो भयो। माटो कति गर्नुपर्छ? शौच गरेको ठाउँमा 3 चोटि लगाउनुहोस्। लघुशृङ्गा गर्दा हुन्छ 1 चोटि माटो लगाएर साफ गर्नुहोस्, धुनुहोस्। अनि त्यस पछाडि 10 त्रिर्वा अथवा 3 चोटि माटो लगाए नि हुन्छ। 10 चो भयो भने दुईटै हातमा चाहिँ 10 चोटि माटो लगाउने। बायाँ हातमा 10 चोटि माटो लगाएर धुने, फेरि दाहिने हातमा पनि 10 चोटि माटो लगाएर धुने। 2 शब्द पादयो दुईटै खुट्टामा 7-7 चोटि लगाउने होइन। 7-7 चोटि दुईटै खुट्टामा पनि माटो लगाउँदै धुँदै माटो लगाउँदै धुँदै यसरी हातमा माटो लगाउने। गारहस्थ्यम शौच मुच्यते। यसरी गृहस्थाश्रममा रहने व्यक्तिले शुचि भनेको पवित्रताको लागि यसरी सफा गर्ने, धुने नुहाउने। कृत्य शौचम प्रक्षाल्यम पादो हस्तो मृजले। माटोको जलले यस प्रकारले सफा गरेर हात गोडाहरू पाउ सबै धोइसकेपछि शौचादिहरू धोइसकेपछि त्यो राम्रो जलले यसरी साफ गरिसकेपछि विचार गर्नु कि तीर्थमा चाहिँ शौच नगर्नु, तीर्थ आदिहरूमा शौच आदिहरू नगर्नु, पानीमा जलमा इत्यादिमा यस्तो ठाउँ पवित्र ठाउँमा नगर्नु।
पूर्वी तो उद्धृत बारेमा पानी बगिरहेको ठाउँमा पनि यस प्रकारले पानीमा पनि शौच नगर्नु, तीर्थमा कहीँ पनि यस प्रकारले शौच नगर्नु है। शौचका लागि विचार गर्नु। अरत्नी द्वय सञ्चारी कृत्वा कुर्याद अनुद्धृते, माने अरत्नी द्वय कृत्वा भनेको दुई बराबरको माटोलाई यस प्रकारले हेरेर पश्चात तत शोधेत तीर्थम, त्यसलाई सफा गरिदिनु। माटो लगाएको ठाउँ, हात माटो लगाएको ठाउँ पनि धोएर पखालेर सफा गरेर, जस्तो घाटमा कहीँनिर रिसो नुहाउँदै हुन्छ हात माटो गर्दै हुन्छ धुँदै, फेरि त्यस्तै फोहोरै छोडिदियो भने अरूलाई आएर त्यहाँ नुहाउनु धुनु बिग्नुहुन्छ, तीर्थलाई अशुद्ध बनाएको अप्ठ्यारो, त्यसलाई धोए पखाली सफा गरिदिनु त्यहाँ। त्यसपछि एवं शौचम प्रगुरिता पुरुषोत्तम सद्व्रती, पुरुषोत्तमको सद्व्रत गर्नेवाला व्यक्तिले शौचको यो नियम गर्नु। ततः यसरी शौच हात गोडा धोइसकेपछि 16 गण्डुसान शौच गरेर आयु 16 कुल्ला गर्नुपर्छ, 16 चोटि कुल्ला गर्नुपर्छ। 16 गण्डुसान कुर्यात, अथवा 16 कुल्ला नगर्ने भने कम्तीमा 12 गर्ने, 12 भन्दा तल नघटाउने, 12 कुल्ला जति गर्ने भने द्वादशै 12 अथवा 16 कुल्ला गर्ने। लघुशङ्का गरेर आएको हो भनेदेखि 4 चोटि कुल्ला गरे पुग्छ। शौच गरेर आउँदाखेरि 16 अथवा 12 चोटि कुल्ला गर्नुपर्छ। तर लघुशङ्का मात्रै पिसाब मात्रै गरेर आएको हो भने त्यस बेला चाहिँ हातगोडा माटोले यसो 3 चोटि हातगोडा माटो धोएर सफा गरिसकेपछि 4 चोटि कुल्ला गरे पुग्छ है। यसरी गर्नु। उत्थाय नेत्रे प्रक्षाल्य दन्त काष्ठम समाहरे, त्यसरी कुल्ला गरिसकेपछि उठेर त्यो चिसो हातले यसो आँखा पनि पुछेर अब दाँत माझ्नका लागि दन्त काष्ठ भनिन्छ। अब पुरुषले माझ्ने चलन छ आज भन्दा, अब दन्त काष्ठ खोज्दैन, पुरुषले मान्ने भए पनि माझ्नुहोस्, तर उसरी माझ्नुपर्ने काठै लिएर माझ्नुपर्ने होइन। र त्यो काठ माग्दाखेरि वनस्पतिसँग काठ माग्दाखेरि पनि त्यो दाँत माझ्ने काठ माग्दाखेरि पनि प्रार्थना गर्ने अरे। इति मन्त्रम समुच्चारे दन्त धावन मात्रे मन्त्र उच्चारण गर्दै भने आयुर्बलम यसो वर्ष, यो मन्त्र बोल्ने। त्यो दाँत माझ्ने काठ ल्याएपछि त्यो दाँत एउटा उ गर्ने, त्यसले के भन्ने त भन्दा आयुर्बलम यसो वर्ष प्रजा पशु बसुनि च ब्रह्म ज्ञानम च मेधाम च त्वमनो देहि वनस्पति। हे वनस्पति, मेरो आयु बढोस्, मेरो यश बढोस्, मेरो वर्ष भने ब्रह्म तेज बढोस् होइन, पशुहरू बढुन्, वसुहरू सम्पत्तिहरू इत्यादिहरू बढुन्, ब्रह्म ज्ञान पनि बढोस्, मेरो मेधा बुद्धि पनि बढोस्। यो सबै चिज दिनका निमित्त मलाई शुद्धिको आवश्यकता छ, त्यसो भने यो बढाउनका लागि म दन्त धावन गर्दछु भनेर यसरी दन्त धावन गर्ने। दाँत माझ्ने केले दाँत माझ्ने त सकेसम्म दाँत माझ्नका लागि अपामार्गले दाँत माझ्ने। अपामार्ग भनेको विप्यौँ कुरो भन्छन् यतातिर होइन, त्यस्तो प्रकारले कोही दतौन पनि भन्ने गर्छन्, त्यो तिजका बेलामा मुठो पार दाँत गर्छन् हो, त्यस्तो त्यो अपामार्गले सधैँ मान्ने छ। भेटिन्छ यदि भने सधैँ अपामार्गले दाँत माझ्ने। यदि त्यो भेटिँदैन भनेदेखि बदरी बयरले पनि माझ्न सकिन्छ। बयरको काठ, बयर हुन्छ नि त्यो बयरको उसले हो, त्यसरी बदरी बाधरम अथवा त्यो कतिको दतौन कस्तो हुनुपर्छ त भन्दाखेरि दतौन पनि अब सानो पाए यत्रै काम चलाउनलाई दाँतै घोट्नु त भन्दा त्यो यत्रो सानो अथवा यति मोटो अथवा यति लामो त्यो हुनु हुँदैन, त्यसको परिणाम हुन्छ अरे। कस्तो हुनुपर्छ, आफ्नो औँलाले ठिक्क नापेर 12 अङ्गुल 4 8 12 औँल लामो हुनुपर्छ। त्यो काठ चाहिँ त्यो दाँत माझ्ने काठ चाहिँ 12 औँल लामो नापेर बनाउनुपर्छ होइन, 12 अङ्गुल लामो बनाउने। कान्छी औँला आफ्नो कान्छी औँला बराबरको मोटो हुनु पर्यो हो, यस्तो प्रकारको यो कान्छी औँला बराबरको मोटो 12 औँल लामो हो, त्यस्तो प्रकारको काठ लिएर त्यसलाई चबाएर त्यसले चाहिँ दतौन गर्ने। दतौन गर्दा यसरी गर्ने होइन। कनिष्ठ अङ्गुलीबाट स्थूलम, कान्छो औँला बराबरको मोटो होइन। पूर्वार्ध गर्दा कुर्चकम, अगाडिपट्टिको आधालाई कुर्च बनाउने, कुच्चो जस्तो बनाउने, त्यसलाई खुब चबाइकन कुच्चो जस्तो बनाएर अनि दाँत यस प्रकारले माझ्ने। शुचि द्वादश गण्डुसेर निषिद्धम भानुवासरे, यो यसरी दतौन गरिसकेपछि फेरि 12 कुल्ला गर्ने, शुद्ध हुन्छ, पवित्र हुन्छ। तर आइतबारका दिन दाँत माझ्नु हुँदैन भनेर, अब आइतबारको दिन चाहिँ दाँत माझ्नु हुँदैन भनेर दतौनले चाहिँ यस प्रकारले आइतबार दाँत नमाज्नु। त्यसपछि आचम्य प्रियता सम्यक प्रातः स्नानमा समाचरित। अब तीर्थमा गएर तीर्थमा पहिला आचमन गर्ने, आचमन गरिसकेपछि प्रातः स्नानमा समाचरित, बिहानको स्नान यस प्रकारले अब सुरु गर्ने। अब बिहानको स्नान सुरु गर्ने, तीर्थमा स्नान गर्ने। स्नानात् अनन्तरम तावत तर्पयेत तीर्थ देवता। अब स्नान गरिसक्नुभयो, स्नान गरिसकेपछि तीर्थ देवतालाई तर्पण गर्ने, त्यही नदीकै जलमा तीर्थ देवतालाई तर्पण गर्ने। यस्तो नदीमा स्नान गर्ने कि जुन नदी सिधै हिमालयबाट बगेर सकेसम्म समुद्रैसम्म पुगेको होस् थायी रूपमा, त्यस्तो नदीमा भाग्यमानीले पाएका छन् त्यस्तो ठाउँ भनेदेखि त्यस्ता ठाउँमा स्नान गर्नु। छैन भनेदेखि बापी तलाउहरूमा नहुनु, त्यो पनि छैन भने कुवामा नहुनु, छैन भने अनि धाराहरूमा अन्तिममा लास्टमा यस प्रकारले जहाँ छ जस्तो व्यवस्था त्यसरी नहुनु। तर विशेष रूपमा नहुने समुद्रमा पुग्ने गरी हिमालयदेखि समुद्रसम्म छोइएको यस्तो नदी जस्तो महाकाली छ, महाकाली हिमालयदेखि आएर सिधै समुद्रैसम्म छोइएको छ, लगातार बगेको हुन्छ हो, यस्ता नदीहरूमा स्नान गर्नु। कर्णालीहरू महाकालीहरू यस्ता हिम नदीहरू जो निरन्तर बग्दछन्, जो सुक्दैनन्, जो खहरे खोला जस्ता होइनन्, जो
हो सधैँ त्यस्तो सम्बन्ध हिमालयदेखि समुद्रसम्म सम्बन्ध भएका नदीहरूमा स्नान गर्नु ती तीर्थ मानिन्छन्, ती पवित्र मानिन्छन्। त्यस्तो प्रकारले स्नान गर्नु है। त्यस्ता नदीहरू खोज्नु, छैन भने अनि तलाउ बनाउनु, त्यो पनि छैन, पुष्करिणीहरू हुन्छन्, त्यो पनि छैन भने कुवाहरूमा धाराहरूमा अनि जस्तो व्यवस्था छ त्यस अनुसारले स्नान गर्नु। गृह स्नान त सामान्यम भनिन्छ। के भनिन्छ भन्दा त्यस्ता नदीहरूमा स्नान गरेको उत्तम मानिन्छ, तलाउमा कुवामा स्नान गरेको मध्यम मानिन्छ, घरैमा स्नान गरेको धाराहरूमा स्नान गरेको चाहिँ अलि लास्टको अन्तिमको प्राकृतिक स्नान भनिन्छ, त्यसलाई सामान्य स्नान मानिन्छ। त्यस प्रकारले स्नान गर्ने नियम हुन्छ। ततस्थ वाससी शुद्धम शुक्ले च परिधाय च, त्यसपछि वस्त्रहरू पहिरिने, शुद्ध पहिरिने, सेता पहिरिने। वस्त्रहरूमा प्रेम कस्तो गर्ने त भगवानलाई चाहने, मुक्ति चाहने व्यक्तिहरूले सेता वस्त्र पहिरिने, सेता लुगाहरूलाई बढी प्रेम गर्ने क्या। राता पहेँला टाटे पाङ्ग्रे काला होइन, यस्ता प्रकारका लुगाहरू बढी कम लगाउने, सेता लुगा बढी लगाउने। ती सेता लुगा पनि कस्तो थियो, धोएर शुद्ध गरेका हुनु पर्यो, शुद्ध पनि हुनु पर्यो र सेतो शुक्ल वर्णको पनि हुनु पर्यो। त्यस्ता लुगाहरूलाई बढी प्रेम गर्ने त्यो, किनकि जस्तो लुगा पहिरन गरेको त्यो सात्विक हो, पहिरन पनि सात्विक, खानपान पनि सात्विक, रहनसहन पनि सात्विक, बोली भाषा पनि सात्विक, सङ्गत पनि सात्विक, सबै चिज सात्विक मन पराउनु पर्छ मुक्तिको चाहना गर्ने व्यक्तिले। किनकि सत्वात् सञ्जायते ज्ञानम, जति सत्व गुणसँग तपाईँहरूले प्रेम गर्नुभयो त्यति नै त्यो सत्व गुणले तपाईँहरूको हृदयमा ज्ञानको विकास गर्दछ। तपाईँ ज्ञानी बन्नुहुन्छ, ज्ञानी बनेपछि कर्तव्य थाहा हुन्छ होइन, आफ्नो आत्माको आध्यात्मिक चिन्तन पनि बढी हुन्छ र उसले गर्नुपर्ने कर्तव्यबाट ऊ वञ्चित हुँदैन। त्यसो हुनाले यसो गर्नु भन्नु होइन। उत्तरीयम सदाधार्यम ब्राह्मण बिजानता। दोस्रो कुरा, लुगा लगाउँदाखेरि एक सरो लुगा नलगाउनु। यहाँ चलन कस्तो छ भने कति कति पुण्यजीहरू श्राद्धका बेला भात पकाउन जान्छन्, अनि त्यही धोती तल पनि लगाए, यता पछाडिबाट यो आमाहरूले सबको हाले जस्तो, अनि त्यसमा साडीको त्यही सबको माथिबाट यसरी झुन्ड्याउने चलन छ है। मैले भात खाने चुला खाने बाहुनहरूलाई कतिलाई देखाएको छु, त्यो चाहिँ एकदम अशुद्ध हुन्छ, त्यसरी लुगा लगाउनु हुँदैन। धोती तलै मात्रै हुनुपर्छ, माथि तल लगाएको धोती माथि झुन्ड्याउनु पाइँदैन। माथि झुन्ड्यायो भने अशुद्ध हुन्छ, अपवित्र हुन्छ। माथिको उत्तरीय अलग्गै हुनुपर्छ, अलग्गै लुगा हुनुपर्छ, तलको अलग्गै हुनुपर्छ है। तलको लुगा अलग्गै, दुईटा वस्त्र, दुई वस्त्र, युग्म वस्त्र भनिन्छ, दुईटा वस्त्र हुनुपर्छ। त्यो उत्तरीय अग्लो त्यही धोती चाहिँ सबको हाले जस्तो माथिबाट सबको हालेर शरीर ढाक्ने होइन, यो पनि विचार गर्नु होला है। अनि यसरी उत्तरीय वस्त्र अलग्गै, सौल ओढ्ने, त्यसमा आमाहरूले पनि सौल अलग ओढ्ने, साडीहरूलाई अलग्गै लगाउने, चोलो लगाउने, त्यस्तो नियम थियो। अब आमाहरूलाई त पुग्दैन भनेर त्यस्तो चलन चलाए भयो। अब ठिकै छ, उहाँहरूलाई चल्छ, तर प्राय गरेर पुरुषहरूका लागि त्यो एउटै एक वस्त्र चाहिँ माथि र तल दुवै लगाउनु मिल्दैन। अनि यसै उत्तरीय पनि ब्राह्मणले निरन्तर लगाउनु पर्छ, दुईटा वस्त्र हुनैपर्छ। दुईटा वस्त्र नभएको ब्राह्मणले दिएको पानी पनि चल्दैन है, यो विचार गर्नु होला। दुईटा वस्त्र, रुमालै भयो भने एउटा तल धोती लगाइसकेपछि माथि चाहिँ रुमालै भयो भने एउटा झुन्ड्याएको हुनैपर्छ। त्यही दोस्रो उत्तरीय वस्त्र हुनुपर्छ, उसँग दुई वस्त्र हुनुपर्छ। नयाँ लगाउने लुगाहरू चाहिँ दुई वस्त्र हुनुपर्छ। अनि त्यसपछि उपविश्य सुचौदेश्य प्रमुख वा उदमुख, त्यसपछि यसरी नुहाइ धोइ शुद्ध कपडाहरू पहिरिसकेर सभा नियमहरू बिहानदेखि गर्दै आएर अनि आफ्नो शुद्ध ठाउँमा कहाँनिर पवित्र देश कहाँनिर मिल्दछ, उद्यानमा मिल्छ, बगैँचामा मिल्छ, आफ्नो घरमा मिल्छ अथवा मन्दिरमा मिल्छ, चौतारामा कहाँनिर गएर शुद्ध ठाउँ पवित्र ठाउँ कहाँ छ त्यो ठाउँमा गएर आसन जमाउनुहोस् होइन। त्यो आसनमा बस्दाखेरि या त पूर्वमुख गरेर फर्किनुहोस् या उत्तरमुख गरेर बस्नुहोस्। आसनमा बस्दाखेरि पूर्व या उत्तरमुखतिर त्यसरी बस्नुहोस् होइन। त्यसपछि बद्ध शिखा, सबभन्दा पहिला शिखा बाँध्नुहोस्। अब शिखै छैन, कसै सब टुप्पी कट्टा भइसकेछ होइन। पहिले पाहाडमा कसैले बेइमानी गर्यो अथवा त्यसलाई गाली गर्नु पऱ्यो भने कस्तो जुडी काटो रहेछ यो त भन्दै गाली गरेर जुडी भन्दै यसलाई जुडी, यो जुडी काटो छ महाको भन्दै चोर डाका फटाहा भयो भने त्यसलाई जुडी काटो भन्दै। आज मैले जान मैले जुडी काटेको छु, जुडी नै राख्दैन कसैले होइन। त्यसो भयो भन्नाले टुप्पी पहिला बाँध्नुपर्छ। अब शुद्ध आसनमा उत्तरमुख अथवा पूर्वमुख बसिसकेपछि शुद्ध कपडाहरू पहिरेर आएपछि अब चाहिँ उत्तरमुख अथवा पूर्वमुख बस्ने, शिखा बाँध्ने। अनि त्यस पछाडि शिखा बाँधिसकेपछि कुरियाद जानु भुजत गयो। दुइटै घुँडा सकेसम्म कसरी भन्दाखेरि दुइटै घुँडाको बिचमा हात हुनुपर्छ। टिका लगाउँदा उ गर्दाखेरि पनि दुइटै घुँडाको बिचमा यसरी बस्ने चलन हुन्छ। यसरी बस्दाखेरि यसरी दुईवटा घुँडाको बिचमा यसरी हात राख्ने। अनि त्यसपछि सावित्री सपवित्रेण हस्तेन, हातमा पवित्र पनि पहिरिने, कुशको। अब कसैको सुनको औँठीहरू इत्यादिहरू लगाएको छ त्यो पनि पवित्रीको काम गर्दछ। अथवा त्यस्तो छैन भने कुशको निरन्तर अब पवित्री धारण गर्ने। पहिला आसनमा बस्ने, आसनमा बसेर शिखाबन्धन गर्ने, शिखाबन्धन गरिसकेपछि कुशको पवित्री गर्ने। पवित्र यस्तो वैष्णव सवितुर्वः मन्त्र पढेर यस प्रकारले त्यो पवित्री पनि राम्रो बनाएको हुन्छ। पवित्री बनाउने पनि तरिका हुन्छ। त्यसमा पवित्री ग्रन्थको नाम त्यहाँ ग्रन्थि हुन्छ, त्यो त्यसै कुश बटाएर अब केही छैन भने त्यसै बटारेर लगाए पनि भयो काम चलाउनको लागि। केही नहुनु भन्दा कानुनमा जाति भने जस्तै केही नपाउने ठाउँमा केही नहुने ठाउँमा चाहिँ अब त्यस्तै प्रकारले कुशै बटारे पनि भयो। तर सकिन्छ भनेदेखि विधिवत रूपमा पवित्री बनाउनुपर्छ। पवित्रीको ग्रन्थि हुन्छ, त्यो गाँठो बनाउनुपर्छ। जसरी गाईको गलेवा बनाउनु पर्दाखेरि त्यसको गाँठो अलगै प्रकारको हुन्छ, अर्को त्यो डोरे गाँठो हुन्छ, डोरो बनाउनु पर्दा त्यसको गाँठो अलगै हुन्छ। अलग अलग प्रकारका गाँठा हुन्छन्। त्यो पवित्रीमा पनि ग्रन्थि अलगै प्रकारको हुन्छ। त्यो बनाउने तरिकाले नै पवित्री ग्रन्थि सहितको पवित्रीलाई धारण गर्नु। कुशमा चाहिँ यस प्रकारले कुशको पवित्री धारण गर्नु।
हस्तेन कुर्यात होइन। त्यस पछाडि आचमन क्रियाम, आचमन 3 आचमनी गर्नु होइन। हातले पवित्र गरेर आचमनी गर्नु। आचमनी गर्दा कति गर्नु त भन्दाखेरि धेरै पनि होइन, थोरै पनि होइन। हातमा 4वटा तीर्थहरू हुन्छन्। यो तीर्थलाई विचार गर्नु। अगाडिबाट यो देव तीर्थ भनिन्छ। यी देवतालाई दिनुपर्ने ओम केशवाय नमः, ओम नारायणाय नमः भनेर अगाडिबाट दिइन्छ। देवताहरूलाई दिने भयो भने यो अगाडिको तीर्थलाई देव तीर्थ भनिन्छ। देवतालाई दिनु पर्यो भने यसरी दिनु होला। अनि अब मनुष्यहरूलाई दिनु पर्यो भनेदेखि यसरी दिनुपर्छ। डाडुले भात हाले पनि, रोटी हाले पनि, अथवा तिउन हाले पनि, जे हाले पनि यसरी दिइन्छ। मान्छेलाई दिँदाखेरि यसरी, मान्छेलाई दिँदा यसरी दिने। यो मनुष्य तीर्थ हो, यसलाई मनुष्य तीर्थ भनिन्छ। यो अगाडिको भागबाट देवतालाई दिनुपर्छ। यो देव तीर्थ हो। यसरी स्वाहा गर्दाखेरि यसरी स्वाहा, देवतालाई यसरी नमः भनेर यसरी नमः स्वाहा इत्यादि गर्दाखेरि यसरी अगाडिबाट यो देव तीर्थ। देव तीर्थबाट देवतालाई दिइन्छ, मनुष्य तीर्थबाट मनुष्यलाई दिइन्छ। पितृहरूलाई तर्पण गर्दाखेरि यसरी दिनुपर्छ। यो पितृतीर्थ हो। यतापट्टिको यो पितृतीर्थ भएको हुनाले तर्पण गर्दाखेरि यसरी ओम सुधा तस्मै सुधा तस्मै सुधा भनेर तर्पयामी तर्पयामी इत्यादि गरेर यसरी यो पितृतीर्थ हो। यसरी पितृहरूलाई दिनु। अनि ब्रह्म भनेको आत्मा हो। त्यो आत्मालाई दिँदाखेरि, आफूलाई दिँदाखेरि आफ्नालाई आत्मतीर्थ भनिन्छ। यसलाई ब्रह्मतीर्थ पनि भनिन्छ। यहाँबाट तीर्थ लिने हो। तीर्थ लिँदाखेरि त्यो आत्मनी गर्दाखेरि कति लिने त जल भन्दाखेरि 1 दानो मासको डुब्ने जति पानी एकपल्टमा लिनुपर्छ। त्योभन्दा बढी होइन, कम पनि होइन। बढी र कम लियो भने पनि राम्रो छ। 1 दानो मासको जति पानीमा डुब्छ त्यति पानी। यस्तो गोकर्ण मुद्रा भन्छ। गाईको कान जस्तो हात बनाउने। यो गाईको कान जस्तो यो चोर औँलीको यो दोस्रो पोरीमा चाहिँ यसरी बुढी औँलालाई टक्कै यहाँ अड्क्याएर अनि यसरी सिधा अरू औँलालाई सिधा बनायो भने यो गाईको कान जस्तो हुन्छ। यसलाई गोकर्ण मुद्रा भनिन्छ होइन। यो गोकर्ण मुद्राद्वारा तपाईँहरूले यसमा चाहिँ 1 दानो मासको डुब्ने जति पानी एकपल्ट ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः भनेर अनि त्यसपछि ओम गोविन्दाय नमः भनेर हात धुने। यसरी आचमन गर्ने। यो आचमन गर्ने नियम हो। यसरी आचमन गर्न पनि सिक्नुपर्छ। अब कोही डाडुले त्यसै प्रकारले त्यसै काम दाँतमा बज्ने गरी त्यसरी आचमन गर्छन्, त्यो पनि होइन। डाडुले त्यो आचमन गरिसके त्यो आचमन पुरै जुठो भयो, त्यो पानी पुरै जुठो भयो, त्यो काम लाग्दैन है। त्यसरी आचमन डाडुले आचमन गर्ने होइन। आचमन गर्दा यसै गरी गर्नुपर्छ। चुल्ला गर्ने भन्छ नि, कोही चुल्ला गर्ने भने त्यो लोटामा यसरी औँला डुबाएर नङ्ग डुबाएर गरेर यस प्रकारले त्यो नङ्ग डुबाएर यसरी पनि त्यो आचमन गर्छ। यो गलत प्रक्रिया हो। यो गर्नु हुँदैन कहिले पनि। यसो गरेर नङ्ग चोबिएको पानी, केश चोबिएको पानी त कहिले पनि कुकुरको पिसाब जति अशुद्ध हुन्छ। फेरि त्यो पानी खानुहुन्छ त। अनि त्यस प्रकारले त्यो नङ्ग चोब्नै हुँदैन त्यसमा पानीमा। अब त्यो नङ्ग चोबेर लोटामा नङ्ग चोब्यो गऱ्यो अनि यस प्रकारले आचमन गर्ने। त्यस्तो पनि देखाएको छु मैले चलन कति कति होइन। यस्तो गर्नु हुँदैन। यो आचमन गर्ने नियम कति पानी कसरी कसरी गर्नुपर्छ यो त्यही नियमले गर्नुपर्छ। यसरी यो नियम हो नि त। यो नियम आचरणले के गर्छ त शुद्धि गर्ने हो। अब शुद्धि गर्ने कुरै पुरा भएको छैन भनेदेखि जे गरेर जे मन लाग्यो त्यही गरेर शुद्धि हुन्छ त हो। यसरी गर्नु हुँदैन भने आचमन यसरी गर्नु होला। अनि यसरी 3 बेला 3वटै आचमन गरेर नोच्छिष्टम तत्पवित्रम तु भुक्तोच्छिष्टम तु वर्धेत। त्यसो भने त्यो उच्छिष्ट हुन्छ यदि यसरी गर्यो अथवा डाडुले पियो। यसरी आचमन बबाल काट्यो भनेदेखि त्यसले जुठो हुन्छ, पवित्र हुँदैन त्यो पानी। तर त्यो त्यस्तो प्रकारले गरेको आचमनले शुद्ध हुँदैन। भुक्तोच्छिष्टम तु वर्धेत, त्यो त खाएर बाँचेको जस्तो भयो। त्यो डाडुले सिधै खान्छ। त्यहाँबाट पानी निकालेर हातमा राखेर यसरी लियो जुठो भएन होइन। पछि हात धोइन्छ। सिधै खाने भने त्यो भुक्तोच्छिष्ट भयो, खाएर बाँचेको भयो। बाँचेको शेषले अब पूजा गर्न पाइँदैन। त्यही पानीले हामी पूजा गर्छौँ। फेरि अब शुद्धाशुद्धिको ख्याल हुँदैन। अब भन्छ नि हामी रातको पानी खाँदैन, हामी पनि बाहुनै हौँ, हामी पनि जुनेउ लगाएका छौँ, हामी पनि के पूजापाठ गर्छौँ, किन हाम्रो हातको खाँदैन? अब नियम चाहिँ केही पनि जान्दैनन् है। सबै बिगारेर काम गर्छन्, उल्टापाल्टा गर्छन्। अनि यो शुद्ध भएन है, तिमीहरूको हातको चल्दैन भन्यो भने रिसाउँछन्। अरे रिसाएर कल्याण हुने र सिक्नु पऱ्यो नि। राम्रो कुरा गर्नु पऱ्यो, राम्रो जसरी गर्नुपर्छ त्यो विधिले गर्नु पऱ्यो। अनि पो उसको पनि कल्याण हुन्छ, अर्को पनि कल्याण हुन्छ। त्यसै रिसाएर हुन्छ, रिसाउनु हुँदैन कहिले पनि हो। आफूले जानेको छैन भने मेरो अकल्याण हुने हो, मै धोका पाउँदैछु, आफैलाई धोका दिँदैछु। सिक्नु पऱ्यो नि त मैले राम्रो कुरा त। राम्रो कुरा मैले जान्नु पऱ्यो, कुन विधि हो, कुन तरिका हो, कसरी गर्ने यो त जान्नु पऱ्यो नि। मन परि गरेर त हुँदैन। यो विचार गर्नु है। जुठो भएपछि त्यो जल काम लाग्दैन। आचम्य तिलकम कुर्यात गोपी चन्दनम स्नेहा। अब आचमन गरिसकेपछि अब तिलक गर्ने। अब टीका लगाऊ। सबभन्दा पहिले अब तिलक। तिलकेन बिना सन्ध्या, तिलकेन बिना जप, तिलकेन बिना सर्वम कार्यम तद निष्फलम जगु। संसारमा तिलक नलगाइकन कुनै पनि काम गर्नु हुँदैन। जुन कार्य पनि तिलक लगाउनुपर्छ। सबभन्दा पहिले अब आसनमा बसिसकेपछि, आचमन गरिसकेपछि, पवित्र लगाइसकेपछि पहिला चाहिँ तिलक लगाइहाल्नुहोस्। तिलक लगाउँदा के को लगाउनुहोस् त भन्दाखेरि गोपी चन्दन मर्चया। गोपी चन्दन भन्ने हुन्छ, पहेँलो हुन्छ त्यो, गोपी चन्दनको लगाउनुहोस्। अथवा सेतो माटोको लगाउनुहोस्। सेतो माटो अथवा गोपी चन्दनको यसको तिलक लगाउनुहोस्। अब तिलक कस्तो गर्ने त भन्दा ऊर्ध्वपुण्ड मृदु सौम्य। ऊर्ध्वपुण्ड लगाउनु अरे। ऊर्ध्वपुण्ड भनेको यस्तो ठाडो तिलक यसरी लगाउनु। ऊर्ध्वपुण्ड लगाउनु। दण्डाकार 2टा डन्डा जस्तो चट्ट परेको तिलक सेतो माटोको अथवा गोपी चन्दनको यसरी तिलक लगाउनुहोस्। त्यो पनि मध्य छिद्रमा अब कोही लगाउँदा सेतो पनि लगाउँछन् र रातो पनि लगाउँछन् होइन।
अब यहाँ चलन कस्तो छ त भन्दाखेरि त्यही सेतो पनि यसो धर्कायो, पहिला लामो यसो एक धर्को त सेतो तानिदियो औँलाले, अनि त्यसैका बिचमा फेरि रातो पनि तानिदियो। त्यो बिचमा छिद्र भयो भने एकै भयो, त्यो त्यस्तो हुँदैन। बिचमा छिद्र ठाउँ हुनुपर्छ, यसरी खुला, बिचमा खुला ठाउँ भएर दुईटाको ठाउँ लक्ष्मी नारायण भगवान् अथवा आफ्नो इष्ट शिव पार्वती त्यस्तो हुन्छ नि, यहाँ कोही आफ्नो इष्ट हुन्छ त्यहाँभित्र। त्यसो भएको हुनाले अब यसरी त्यो तिलक लगाउँदाखेरि बिचमा छिद्र भएको हुनुपर्छ। ऊर्ध्वपुण्ड यस्तो गराउनुहोस् होइन, दण्डाकारम प्रकल्पयेत्। ऊर्ध्वपुण्डम त्रिपुण्डमा मध्य छिद्र भयो, त्यहाँ त्रिपुण्ड लगाउनुहोस्, त्यहाँ ऊर्ध्वपुण्ड लगाउनुहोस्, तर मध्य छिद्र हुनु, मध्यमा छिद्र हुनुपर्छ। त्रिपुण्ड लगाउनेहरूले पनि यस्तो 1 2 3 तीनै धड्का अलग अलगै हुनुपर्छ। 3 धड्के भन्दा 3 धड्का तेर्सा भयो भने ठाडा भयो भने अलगै हुनुपर्छ। त्यो एकै ठाउँमा होइन, घसड मसड होइन, त्यो एकै ठाउँमा लगाइदियो, वहीँ सेतो लगाइदियो, त्यहीमाथि त्यो पनि लगाइदियो, त्यस्तो हुँदैन अरे। छिद्र सहितको लगाउनु, छिद्र बिचमा ठाउँ खुला ठाउँ हुनुपर्छ। त्यो त्यस्तो प्रकारको तिलक लगाउनु। छिद्रम प्रकल्पयेत् निवसत् ऊर्ध्वपुण्डेतु श्रियासह हरि स्वयं। यदि ऊर्ध्वपुण्ड लगाउनु भएको छ भनेदेखि त्यसमा श्रियासह लक्ष्मीजीका साथमा भगवान् नारायण हुन्ती बसेका, त्यसमा ऊर्ध्वपुण्डमा नारायण भगवान्का दुईटा पाउ, बिचमा माता लक्ष्मीजी विराजमान हुन्छ। लक्ष्मी नारायण भगवान्को श्रीचरणलाई यसरी मैले आफ्नो मस्तकमा धारण गरेँ भनेर त्यो भावनाले चाहिँ लक्ष्मी नारायण भगवान्लाई राख्नु। अब त्रिपुण्ड लगाउँदै हुनुहुन्छ भनेदेखि त्रिपुण्डे धुर्जटी साक्षात् उमाया सह सर्वदा। त्रिपुण्डमा चाहिँ धुर्जटी भनेका भगवान् भोलेनाथ शिवजी माता पार्वतीको साथमा विराजमान हुन्छ। तिनका लागि पनि माताजीको स्थान बिचमा खाली यस प्रकारले ठाउँ राखेर अनि त्रिपुण्ड यसरी लगाउनुहोस्। माता पार्वती र भोले बाबाको यस प्रकारले ध्यान गरेर उनका चरण सम्झेर यसरी लगाउनुहोस् है। चाहे त्रिपुण्ड लगाउनुहोस् चाहे ऊर्ध्वपुण्ड लगाउनुहोस्, यही दुईटा विधान गर्यो। अब यदि त्यस्तो बिना छिद्रम त यद पुण्यम, जो छिद्र बिनाको त्यसै घसड मसड गरेको छ भने त्यसलाई के भनिन्छ भन्दा सुन पाद समम विदु, त्यसलाई कुकुरको पाइला हो, त्यो तिलक होइन। सुन पाद समम विदु सफा रूपमा नारदीय पुराणमा यसरी यसरी लेख्नुहुन्छ कि त्यो बिना छिद्रको यसो सेतो पनि लगाइदियो, त्यहीमाथि रातो पनि लगाइदियो, त्यो कुकुरको पाइला हो, त्यो तिलक होइन, त्यस्तो नलगाउनु भन्यो होइन। त्यस प्रकारले कुकुरको पाइला जस्तो त्यो बिन्दी छक्का यताउति होइन, या त त्रिपुण्ड लगाउनुहोस् या ऊर्ध्वपुण्ड लगाउनुहोस्। स्वैतम ज्ञान कर्म। अब तिलक लगाउँदा तपाईँलाई पहेँलो रातो र सेतो 3 मात्रै रङ्ग विहित छ है, अरू रङ्ग लगाउनु पाइँदैन भन्यो। लगाउँदाखेरि पहेँलो रातो र सेतो 3वटा लगाउनुहोस्। स्वैतम ज्ञान कर्म प्रोक्तम। सेतो लगाउनुहुन्छ भने तपाईँलाई ज्ञान बढी मिल्दछ, ज्ञानी हुनुहुन्छ। सेतो ऊर्ध्वपुण्ड लगाउने मान्छे अथवा त्रिपुण्ड सेतो जस्तो लगाए पनि सेतो लगाउँछ भने सेतोले ज्ञान गर्दछ। रक्तम वश्यकरण नाम, रातोले सबैलाई आकर्षण गराउँछ, सबैको मनलाई खिच्दछ। त्यसमा वशीकरण गर्नेवाला माता लक्ष्मीजीको स्वरूप रातो र सेतो चाहिँ के हो त भन्दा साक्षात् के हो त ज्ञानको प्रतीक हो। त्यसमाले ज्ञानको प्रतीक सेतो चाहिँ ज्ञान र अनि सबैलाई वशीकरण गर्नेवाला त्यस्तो प्रकारको यी दुईटा चिजहरूलाई सेतो र रातो लगाउनुहोस् होइन। पीतम सर्वार्धम प्रोक्तम। पहेँलो लगाउनुहुन्छ भने पहेँलो सबै प्रकारका रिद्धि सिद्धिहरू दिन्छ, समृद्धिहरू दिन्छ, सुख शान्तिहरू दिन्छ, सबै प्रकारको र पहेँलोले त्यो चिजहरू दिन्छ। यी 3 रङ्गभन्दा बाहेक अर्को चौथो रङ्ग तिलकका रूपमा हुँदैन, तिलक अर्को हुँदैन। अन्यम तु परिवर्जित। यी 3लाई रङ्गलाई भनिएको छ अन्यम तु परिवर्जित, अरू रङ्गको आवश्यकता छैन, अरू रङ्ग लगाउनु हुँदैन। त्यसमा अरू तिलकका रूपमा अरू रङ्ग हुँदैन। सेतो पहेँलो र रातो यी 3 चिज मात्रै हुन्। सेताले ज्ञान दिन्छ, रातोले वशीकरण गर्दछ र पहेँलोले चाहिँ सबै प्रकारका रिद्धि समृद्धि आदिहरू प्रदान गर्दछ। यस प्रकारले 3 चिज लगाउन पाइन्छ। त्यस पछाडि के भन्नु त शङ्खचक्रादिकम धार्यम गोपी चन्दन मृत्स्या। रोज जस्तो कसैको सम्प्रदायमा शङ्खचक्र नित्य धारण गर्ने पनि चलन हुन्छ, अथवा माने शीतल शङ्खचक्र र तप्त शङ्खचक्र भन्ने हुन्छ क्या। यस्तो प्रकारले शीतल शङ्खचक्रहरू लगाउनेहरू जो हुन्छन् उनीहरूले चाहिँ रोजै गोपीचन्दनको शङ्खचक्र इत्यादि बनाएर आफ्नो बाहुमुलमा रोजै शङ्खचक्र पनि रोज लगाउँछन्। अब त्यस्तो छैन र तप्त शङ्खचक्र लगायो भने एकैचोटि लगाए पुग्छ, धेरैचोटि लगाउने नियम होइन। त्यस किसिमले एकैचोटि लगाएर शङ्खचक्र चिन्ह चाहिँ भगवान्का चिन्ह चाहिँ धारण गर्नै पर्दछ, शङ्खचक्राङ्कित हुनुपर्दछ। गोपी चन्दन मत्स्य अथवा त्यसरी लगाउनु। त्यसले के गर्छ भने सर्व पाप क्षय गरौँ पूजाङ्गम परिकीर्तनम। सबै प्रकारका त्यसका शरीर आन्तरिक पापहरूलाई पनि शङ्खचक्रका चिन्हले नष्ट गरेर पूजाको लागि योग्यता सिद्ध गर्दछ। भगवान् कहाँ जान लायक भयो त्यो, त्यसलाई चाहिँ लायक भयो। त्यसैले शङ्खचक्रको चिन्ह धारण गर्ने पर्ने शरणागति गर्दाखेरि त्यो गरिन्छ। त्यस्तो प्रकारको एउटा ताप संस्कार गरिन्छ। त्यो ताप संस्कार चाहिँ निरन्तर आवश्यक हो प्राणी मात्रको कल्याणको लागि भन्नुहुन्छ। यस प्रकारले त्यसले के गर्छ त ताप संस्कारले जन्म जन्मान्तरका पापहरूलाई निकालेर साफ गरिदिन्छ, जलाइदिन्छ, भस्म गरिदिन्छ। शुद्ध पवित्र भएर भगवान्को सेवा गर्न त्यो लायक बन्दछ। भगवान्को सेवाको योग्यता सिद्धिका निमित्त भए पनि शङ्खचक्राङ्कित हुनु आवश्यक छ। यसरी भगवान्को शरणागति गर्नु आवश्यक छ। शङ्खचक्र आदि चिन्हले दृश्यन्ते यसै विग्रह, जसको शरीरमा श्री विग्रहमा शङ्खचक्रका चिन्हहरू देखिन्छन् भन्नुभयो। जसका शङ्खचक्र चिन्हले धारण गरेका छन्, मर्त्यो नबिग्रिया, त्यो मान्छेलाई संसारको संसारी नभन्नु अरे।
जसले शङ्खचक्र निरन्तर भगवानका दिव्य आयुधहरूलाई धारण गरेर आफ्नो अन्तःकरणका जन्म जन्मान्तरका मलहरूलाई शुद्ध गरेको छ, पवित्र गरेको छ, जलाएर भस्मीभूत बनाइसकेको छ, त्यस्तो व्यक्तिलाई सामान्य संसारको मनुष्य नभन्नु, त्यो त नित्यम भगवत हुनु, त्यो त भगवानकै शरीर हो। त्यसमा त भगवान विराजमान हुन्छ, किनकि शङ्खचक्रले अङ्कित भइसकेपछि भगवानका दिव्य आयुधद्वारा पाप शुद्ध भइसकेपछि त्यसका शरीर, त्यसका हृदयमा भगवान प्रसन्नतापूर्वक विराजमान हुन्छ। त्यो त मन्दिर हो। त्यो त शङ्खचक्र धारण गरेको माने वैष्णव शरीर भनेको भगवानको मन्दिर जति पवित्र हुन्छ त्यति पवित्र त्यसलाई मान्नु, त्यस्तो शुद्ध पवित्र त्यसलाई मान्नु। सामान्य अरू संसारका मान्छेहरू जस्तो त्यस्तो सामान्य मान्छे त्यसलाई नसम्झिनु भन्नुहुन्छ। पापम सुकृत रूपम तो जायते तस्य देनम, पाप त्यसले अब त्यसभन्दा पहिले जति पाप गरेका थिए शङ्खचक्र नष्ट भइसकेपछि अब त्यसले पाप गर्दै गर्दैन, किनकि त्यसको भावनालाई भगवानले परिवर्तन गरिदिनुहुन्छ। त्यसको पाप पनि सुकृत बनेर जान्छ अरे, भगवानले त्यसलाई सुकृतका रूपमा बदलिदिनुहुन्छ। शङ्खचक्र आदि चिन्हाने यो धारयति नित्य छ। अनि त्यस प्रकारले शङ्खचक्र धारण गर्नेवाला व्यक्ति कस्तो हुन्छ त भने नारायण आयुधैर नित्यम चिन्हितो यस्य विग्रह, जसको श्री विग्रह, जसको शरीर भगवानका दिव्य शङ्खचक्र चिन्हद्वारा दिव्य माने चिन्हित छ। त्यो कस्तो छ भने पाप कोटि युतस्यापि तस्य किम कुरुते यम, त्यसले 1 करोड भन्दा पनि बढी पाप गरेको छ भने पनि यमराजको त्यसका सामनेमा के दाल गल्छ र, किनकि ती पाप त भगवानका दिव्य आयुधद्वारा भस्म भइसके, भगवानले तिनलाई नष्ट गरिसक्यो। अब त्यो पापीलाई पो यमराजले लगेर जाने हो। शङ्खचक्र आदि चिन्हले चिन्हित भएका व्यक्तिलाई त यमराजले छुनु पनि छुँदैन, हेर्नु पनि हेर्दैन, कि यमलोकमा कहिले स्वप्नमा पनि जाँदैन। स्वप्नै ती मलमूर्तय अमल मूर्ति भइसकेका हुनाले, पवित्र भइसकेका हुनाले त्यस्ता व्यक्तिहरू यमलोकमा कहिले स्वप्नमा पनि जाँदैनन्। यमराजको लोक सधैँका लागि बन्द हुन्छ, त्यसरी ढोका बन्द हुन्छ। आत्मपादो तथा भूमो सन्ध्याकाले विभादे, त्यस पछाडि यसरी तिलक लगाइसक्नुभयो, अब नुहाएर धोएर होइन बिहानदेखि सबै गर्दै आउँदै हुन्छ, सबै बुझ्दै हुन्छ कि कि त अब हिँड्दै खोजमेट्दै त गर्दै हुनु। मैले सुरुबाट बताएका नियमहरू सोध्छु नि फेरि बिचमा। अब ध्यान दिनुभएको छ कि के गर्ने, सुरु कहाँबाट गर्ने, अनि के गर्ने, कसरी कसरी शुद्ध भइन्छ, नियम के हुन्, के सुनायो त नियम भन्दा तपाईँले भन्नु सक्नुपर्छ। जो भन्नै सक्नु भएन भने बुझ्नु भएन। त्यसो सुरुदेखि कुरा बुझिराख्नु, एकै कुरा भन्दै ल्याउँदै हुन्छ क्रमशः। त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, उठ्दादेखि लिएर बेलुका सुतुन्जेलीसम्मका कुरा बताउँदै हुन्छ। कसरी बाँच्नुपर्छ, कस्तो दिनचर्या बनाउनुपर्छ त हामीले आत्मशुद्धिका लागि। अब यसपछि तपाईँले तिलक गरिसक्नुभयो, नुहाएर धोएर कपडा पहिरेर सबै दिएर शुद्ध ठाउँमा उत्तरमुख अथवा पूर्वमुख बसेर तिलक लगाइसक्नुभयो, राम्रो तिलकको स्वरूप पनि बताइसक्नुभयो। अब तिलक लगाइसकेपछि के गर्ने त भन्दाखेरि सन्ध्या भूमिलाई पहिला भूमि पूजन गर्ने, भूदेवीलाई यस प्रकारले पूजा गर्ने, भूमिलाई पनि भूमिको पूजा गर्ने, भूमि सन्ध्यालाई अभिवादन गर्ने, प्रणाम गर्ने, यसरी पहिले भूमिको वन्दना गर्ने। के भन्ने त भन्दा यस्य स्मृत्यातनामुक्ता मन्त्र भने यस्य स्मृत्यातनामुक्ताः तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतम् ओम अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः। अच्युत भगवानकी पत्नी हुन्, भगवानकी पत्नी हुन् पृथ्वी। त्यसो भए भूदेवी मैले चरण राखेको छु, हजुरलाई यसरी नागेको छु, गोडा राखेको छु, दिशा गरेको छु, थुकेको छु, पिसाब गरेको छु, फोहोर गरेको छु, के गरौँ, ठाउँ यस्तै मेरो मातृ रूपमा हजुर हुनुहुन्छ। अब माताको काखमा बालकले सबै गर्छ, क्षमा गर्नु होला अपराध, म भगवानको योग्य बनौँ, भगवानको कृपा दृष्टि म माथि बनिरहेको छ है आमा भनेर यस प्रकारले भूदेवीलाई पनि नमस्कार गर्ने, प्रणाम गर्ने पहिला हो। त्यसरी यही कति विनम्रता छ हाम्रो शास्त्रमा। ल हेर्नुहोस् त, आजका उद्दण्ड समाजले यो कुरालाई बुझ्न सक्दछ। यो उद्दण्ड समाजका दिमागमा अनि बुद्धि कहाँबाट पलाओस् त। सबै प्रकारका मर्यादाहरू त्याग दिएका छन्, सबै प्रकारको जो सभ्यता हो ती सभ्यताहरूलाई परित्याग गरेका यस्ता व्यक्तिहरूका हृदयमा कहीँ दिमागमा बुद्धि कहीँ पलाउँछ, तिनीहरूमा राम्रो कुरा आउँछ त। कति भ्रष्ट भइसक्यो समाज हो। यसरी भूदेवीका प्रति यसरी नमन गर्ने भन्नु। अनि त्यसपछि यदुन परिपूजे, त्यसपछि यसरी पूजा गर्ने। यस्तो सन्ध्या उपासित श्रद्धा विधिवत विधि। अब ब्राह्मण हुनुहुन्छ अथवा क्षत्रिय हुनुहुन्छ, द्विजाति हुनुहुन्छ, तपाईँ वैश्य हुनुहुन्छ, तपाईँलाई गायत्री मन्त्र मिलेको छ भने अब सन्ध्या वन्दन, त्यसरी तिलक गर्ने, अब सन्ध्या वन्दन गर्ने। अब सन्ध्या वन्दन गर्ने भनेको के त भन्दाखेरि सन्ध्या वन्दन गर्दाखेरि आत्मनि गर्ने, त्यस पछाडि अपावस्पर्शन गर्ने, अघमर्षण गर्ने, होइन प्राणायाम गर्ने, अनि यस प्रकारले होइन त्यसबाट सबै चिजहरू इत्यादिहरू गरिसकेपछि अनि मन्त्रहरू माला इत्यादिहरूको शुद्धि परिशुद्धि गरेर जप आदिहरूलाई गरेर अनि जप सुरु गर्ने। गायत्री मन्त्र पहिला जप्नुपर्छ। गायत्री मुक्ति दिँदैन, गुरु स्थापना गरेका छौँ हामीले पनि गायत्री मन्त्र लिएका छौँ, हामीले पनि व्रत बन्ध गरेका छौँ भनेर त्यस्तो सोचेर ब्राह्मणहरू चाहिँ हामीहरू पनि सिद्ध छौँ भनेर सोच्दछन्। गायत्री मन्त्र कहिल्यै पनि मुक्तिप्रद होइन। गायत्री मन्त्रले के गर्छ त भन्दाखेरि ब्राह्मणलाई ब्राह्मणत्व सिद्ध गर्छ, त्यो ब्राह्मण भइरहन्छ। यदि गायत्री मन्त्र जप्नु छोड्यो भने ब्राह्मणबाट तल झऱ्यो, वैश्य भयो, शूद्र भयो, तल झऱ्यो तल। तर गायत्री मन्त्र जपिरहँदाखेरि ब्राह्मण भइरहन्छ। जप्नु छोडेका दिन त्यो ब्राह्मण हुँदैन। 3 दिन लगातार गायत्री मन्त्र छोडिदिएको छ जप्न भनेदेखि जसको 3 दिन सन्ध्या वन्दन छुट्यो त्यो शूद्र बराबर हुन्छ। त्यसले चाहिँ फेरि ब्राह्मण भन्न पाउँदैन आफूलाई। अब यहाँ त सधैँ जिन्दगीभरि सन्ध्या वन्दन भएर तैपनि म त बाहुनै हुँ भन्छ, अझ अरूसँग नारी निमोड्छ, पौठा निमोड्छ, म त जोरकै हुँ भन्छ। अब गर्ने कहाँ जाए लाग्ने त्यस्ताको, त्यो मूर्खलाई कहाँ। त्यसो गरी सर्वस्य औषधम अस्ति शास्त्रविहितम मूर्खस्य नास्ति औषधम।
टिका टिप्पणी गर्ने, दुनियाँ प्रकारको आफैलाई अहङ्कारले परिपूर्ण हुने, गर्नुपर्ने कर्तव्य केही नबुझेको महामूर्ख चाहिँ जिद्दी गर्न बढी अगाडि आउँछ। अब त्यस्ता महामूर्खका पछि कहाँ लाग्ने हो, त्यसको औषधि नै छैन। पतन भयो त्यसको त जान्ने मान्छेले त्यस्ताबाट बाँच्ने, जो बुझ्ने छ, जसले आफूलाई जोगाउनु छ, जसले आफ्नो रक्षा गर्नु छ, त्यस्ताले चाहिँ बाँच्नुपर्छ। गायत्री मन्त्रले ब्राह्मणत्व मात्रै सिद्ध गर्छ, त्यसैले ब्राह्मण भइरहन्छ। अब ब्राह्मण भएर भगवानको भक्ति गर्ने, क्षत्रियले पनि क्षत्रिय भएर भगवानको भक्ति गर्ने, वैश्यले पनि वैश्य भएर भगवानको भक्ति गर्ने, शूद्रले पनि शूद्र भएर भगवानको भक्ति गर्ने। त्यो चाहिँ आफ्नो आफ्नो जो गुरु मन्त्र इत्यादि जो संस्कारद्वारा मिलेका, जो 16 संस्कारद्वारा मिलेको गायत्री आदि मन्त्रहरू हुन्, तिनले चाहिँ आफ्नो जातित्वलाई स्थिर गर्दछ। बाँकी मुक्ति दिँदैन। त्यसले मुक्तिको काम गर्ने अधिकारी चाहिँ बनाउँछ। मुक्तिको काममा लाग्ने, भक्ति गर्नका लागि अधिकारी चाहिँ त्यसले सिद्ध गर्दछ। अब त्यसको अधिकार भयो, त्यो गर्न चाहिँ पाउँछ सक्छ, तर त्यसले मुक्ति चाहिँ हुँदैन। तपाईँ जन्मभरि गायत्री जप्नुहोस्, मुक्ति पाइँदैन। त्यसो भएको हुनाले अब सन्ध्या गर्ने यसरी सन्ध्या गर्ने होइन। न तस्य कस्तित दुष्प्राप्तिं त्रिंशु लोकेषु विद्यते। त्रिकाल सन्ध्या वन्दन गर्नेवाला आफ्नो जातित्वलाई र आफ्नो कुल अनुसारको यसा शिष्टाचारलाई प्राप्त गरेर त्यसलाई चाहिँ बचाएर राख्ने व्यक्तिका लागि त्रिंशु लोकेषु किञ्चित अब दुष्प्राप्तिं न विद्यते। केही पनि तिनै लोकमा उसले अप्राप्य भन्ने हुँदैन। उसले जे पनि प्राप्त गर्छ, जे पनि उसका बाटा खुल्छन्, त्यसले बाटो खोलिदिने काम गर्छ। ढोका खोल्ने काम मात्रै गर्ने हो गायत्री मन्त्रले। ढोका त खोलिदियो, अब हिँडेर जानुपर्ने त तपाईँले नै हो। त्यो मार्गमा हिँड्नु चाहिँ पर्दछ, अर्थात् भक्तिको मार्गमा हिँड्ने ढोका चाहिँ खुलाइदियो गायत्री मन्त्रले। यति गर्दछ। अब यसपछि दिवसस्या दिने भागे कृत्यमेतद् उदीरितम्। यो तपाईँहरूलाई दिनको सुरुवातमा बिहान गर्ने काम सुनाएँ मैले भन्नुभयो वाल्मीकिले। यो बिहान उठेपछि यो नित्य गर्नुपर्ने, नगरी नहुने, सधैँ गर्नुपर्छ। यो चाहिँ कहिले पनि छोड्न नहुने, सधैँ गर्नुपर्ने काम यो हो, सधैँ गर्नुपर्छ होइन। एवं कृत्वा क्रिया नित्यम हरिपूजा समाजले। यसरी नित्य कर्म सबै गरिसकेपछि अब हरिपूजाको लागि बाटो खुल्यो। अब हरिपूजा गर्ने। अब यहाँ त हरिपूजा गर्नका लागि कहिले ठाडो मुख धोइदिएको छ, कहिले तेर्सो मुख धोइदिएको छ। म त ठाडो मुख धोएर आएको भन्छ कोही कोही। अब त्यो ठाडो मुख धुने कसो, मुख पनि ठाडो र तेर्सो हुँदो हो र एकै प्रकारको हुँदैन मुख त। अरे नयाँ मूर्ख, कति त छालाको बनाएको छ, कहीँ चिनीको गुडको नुनको जस्तो बनाएको, पक्लिहाल्छु कि सकिहाल्छु कि भने जस्तो गर्छ, नुहाउनु पनि अल्छी गर्छ। अरे 2 लोटा पानी खनाइहाल्यो के बिग्रिन्छ र कोही मर्दैन पानीले होइन। अब त्यस्तो प्रकारले ठाडो मुख धोएर आए म त भन्छ। त्यति मुखमा मात्रै पानी लगाएर ठाडो मुख बनायो क्या। त्यो धुनु कहिले महिना दिनमा धुन्छ, कहिले कति दिनमा नुहाउँछ। अरे प्रतिदिन स्नान गर, विधिवत स्नान गर, पवित्र भएर बस, भगवानको सेवा गर। बल्ल बल्ल पाएको मानव जीवन के चाहिँ त्यो घसड मसड गरेर बसिरहेको छ बेकारमा होइन, बौला जस्तो भएर, पशु जस्तै भएर होइन। त्यस्तै प्रकारको खानु र सुत्नु मात्रै काम छ होइन। हो यसरी शुचि पवित्र हुनुपर्दछ भन्नुहुन्छ। यसरी अब हरिपूजाको बाटो अब खुल्यो। यति नगरुन्जेली हरिपूजा गर्नका लागि अधिकार छैन। अब हो त्यही कारणले डराउँछन् भगवानको मन्दिरमा जान। मैले त पिइरहेको छु, मैले त खाइरहेको छु, मैले त हिजो पनि खाएको, अस्ति पनि खाएको, मैले त हो त्यस्तो उपद्रव गरेको हुन्छ। अनि हरिदेखि डर लाग्दछ, किनकि त्यहाँ जानका लागि, भगवानको मन्दिरतिर जानका लागि वञ्चित भयो, ठगियो बिचारो, अभागो। त्यो नखाएको भयो, एक त अर्काको ज्यान खायो होइन। अनि त्यस पछाडि अझ मन्दिरमा जानु, म त अशुद्ध छु भन्छ, आफै भित्रभित्र गलाउने गर्छ। पूजाबाट पनि काम लागेन, पूजामा जानै पाएन, आराधना गर्नै पाएन। हो यसरी बिग्रिन्छ। अब यसरी हरिपूजामा जाने। अनि उपलप्ते शुचौदेशे नियता भाग्यता सूची। कहाँ जाने त पूजा गर्ने ठाउँमा? उपलिप्ते गोबर माटोले लिपेको ठाउँमा छैन भने पनि कम्तीमा आजकल त फिनाइल हालेर मजासँग पुच्छो होइन। दुनियाँदारी यस्ता चिल्ला ढुङ्गा लगाएको हुन्छ, अनि त्यहाँ गोबर माटो लगाउँदा मिल्दैन। अनि हाले फिनाइल धुने, फिनाइलका ठाउँमा अलिकति गौत प्रयोग गर्ने होइन। यसो अलिकति 2-4 आचमनी यसो पानीमा गौत हाल्ने, पवित्र गर्ने। अनि त्यही गौत भएको जलले चाहिँ यसो पुच्छा लगाउने, सफा गर्ने। गौत गोबरले लिप्न मिल्दैन भने शुद्ध गर्न त मिल्छ नि त। हो यस्ता प्रकारले चोखो बनाउने, भूमिलाई पवित्र बनाउने। अनि यसरी पवित्र बनाएपछि अब केले गाई पालेको भएको, गाई त चाहिँ बजारमा फालिदिइसकेछ भएर अब के को गौत हालिदिन्छ? सुँगुर पालेका छन्, कुकुर पालेका छन्, अनि त्यसै प्रकारले कुखुरा पालेका छन्, बाख्रा पालेका छन्, तिनीहरूको गौत बनाएर हो नि अब अहिलेका मान्छेलाई। अरू के को गौत पाउँछन् र बिचराहरू होइन। यस प्रकारले गाई त पवित्रता त हराइहाल्यो। अनि पवित्रता हराइसकेपछि धर्म कहाँबाट टिक्छ? त्यहाँ पहिला त धर्मको जड भनेको पवित्रता हो, आचार हो। आचार हो, आचरण बिनाका, नियमका बिनाको, पवित्रताको बिनाको धर्म हुनै सक्दैन। पहिला आचार्य छैन, अनि धर्म कहाँबाट होस्? वृत्तम्बाद चतुरस्रम्बा मण्डलम गोमयेन तु। गोबरको माटोले लिपेर चतुरस्रम 4 कुने बनाएर 2 हात बराबरको भए पनि यस्तो प्रकारको एउटा मण्डल बनाउनुहोस्, मण्डप राम्रो प्रकारको। त्यसमा गोबर माटोले लिप्नुहोस्, घरमा पनि इँटा सिटा राखेर एउटा पूजा गर्ने ठाउँ त्यस्तो प्रकारले अलमारी सलमारी के एउटा मन्दिर जस्तो बनाइराख्नुहोस्, गोबरले लिपिराख्नुहोस्। अनि विधाय अष्टदलम कुर्यात। त्यो मण्डलमा चाहिँ अष्टदल कमल बनाउने होइन, चामलको पिठोले होइन, अथवा त्यसमा विभिन्न प्रकारको सुन्दर रङ्गहरूले त्यसमा अष्टदल कमल बनाउने, त्यसको एउटा फुल बनाउने, त्यसमा राम्रोसँग रेखिहाल्ने भनेको। अब रेखिहालिसकेपछि सौवर्णम रजतम ताम्रम मलिनमय सुदृढम नवम। नयाँ सुनको भेटिन्छ भने सुनको, चाँदीको भेटिन्छ भने चाँदीको, त्यो पनि भेटिँदैन भने तामाको, त्यो पनि भेटिँदैन भने माटाकै भए पनि नयाँ एउटा घडा ल्याउनुहोस् होइन। घडा एउटा घट स्थापना गर्नुहोस्, नयाँ घडा चाहिँ।
नयाँ घट स्थापना गर्नु। अव्रणम त्यो पनि छिद्र नभएको हुनु पर्यो। छिद्र भयो भने के भन्छ चुइन्छ सकिन्छ पानी हाल्यो पछि त्यसबाट अभिषेक इत्यादिहरू गर्नु पर्यो। त्यो पवित्रता त्यो मन्त्र इत्यादिहरू त्यसमा सबै हुन्छन्। 1 महिनासम्मका यहाँ मन्त्र आदिहरू रहेका छन्। जस्तो अब अन्तिम दिनमा यसको अभिषेक गर्न पाउँदा हो ती मन्त्र 1 महिनासम्म अभिमन्त्रित गरिएको कलशको जलले स्नान गर्न पाइन्छ, अभिषेक गर्न पाइन्छ। त्यो चाहिँ कति पवित्रता हुन्छ। अब चुइने कलश छ भने हुँदैन। त्यस्ता प्रकारको नचुइने तामाको, सुनको, चाँदीको अथवा माटैको जे छ तपाईँको योग्यता अथवा शक्ति त्यसअनुसारको एउटा कलश तयार गर्नुहोस् र कलश स्थापना गर्नुहोस्। त्यो जो चतुरस्र 4 कुने मण्डप बनाएको छ त्यसमा चाहिँ कलश स्थापना गर्नुहोस्। तत्रोदकम समापुर्य शुद्ध तीर्थाहर्तम शिवम शुद्ध जलमा तीर्थमा स्नान गर्न गएको बेला भरेर ल्याएको जो जल छ त्यो जल चाहिँ त्यो कलशमा स्थापना गर्नुहोस् र कलशको प्रार्थना गर्नुहोस्। कलशमा जल स्थापना गर्नुहोस्, हल्दी राख्नुहोस्, दुबो राख्नुहोस्, माटो राख्नुहोस् होइन, अनि सप्तमर्तिकाहरू राख्नुहोस्, त्यसै प्रकारले पञ्चपल्लवहरू राख्नुहोस्, पूर्ण पात्र राख्नुहोस्, त्यसमाथि श्रीफल राख्नुहोस्, सबै चिजहरू राखेर कलश च्याक्ट वस्त्र आदिहरूले इत्यादिहरू तयार पारेर कलश जब सजियो अनि त्यो कलश सजिसकेपछि अब कलशको प्रार्थना गर्नुहोस्। कलशको प्रार्थना गर्दा के भन्ने? कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता। मेरो यो स्थापना गरेको कलशको मुखमा भगवान विष्णु बसुन्। कलशस्य मुखे विष्णु, मुखमा भगवान विष्णुको वास होस्। कण्ठे रुद्र, त्यो कलशको घाँटीमा चाहिँ भगवान रुद्र शिवजी बसुन् होइन। मूले तसै त्यसको फेदमा चाहिँ मूलमा चाहिँ भगवान ब्रह्माजी महाराज बसुन् होइन। मुखमा चाहिँ भगवान विष्णु, कण्ठमा चाहिँ शिवजी र मूलमा चाहिँ ब्रह्माजी महाराज। यस प्रकारले तीनै देवताहरू यसरी बसुन् भनेर त्यो कलशलाई स्थापना गरे। कण्ठे मूले तसै ब्रह्मा, मध्ये मातृगण, बीचमा चाहिँ मातृ माने 16 मातृका होइन, हुन्छ नि 16 मातृकाहरू गौरी, पद्मा, सची, मेधा, सावित्री, विजया, जया, देवसेना, स्वधा, स्वाहा यी लोकमा माता लोकमाता गरेर यस प्रकारले 16वटा मातृकाहरू हुन्छन्। त्यो कलशको मध्य भागमा चाहिँ 16 मातृकाहरू विराजमान गराउन्। यसरी सबै देवताहरूको नाउँ पनि कण्ठस्थ हुनुपर्छ। कुन देवतालाई कहाँ राख्ने, कसलाई कहाँ सम्मान गर्ने, को कहाँ बस्दछन्, त्यहाँ बसेर हामीलाई के गर्ने हुन्, कसरी हेर्ने हुन्, यो सबै पूजाको पद्धति सिक्नुपर्छ नि त, जान्नुपर्छ। जाँदैन मात्र नभए पण्डितहरूले आए के गरे, अङ्ग्रेजीमा गाली गरेर गए अथवा हिन्दीमा के भनेर गए, केही थाहै पाएन, पण्डितजीले गऱ्यो भने हामीले त्यहाँ अक्षता रङ्गाएर फालिदियौँ, सकियो पूजा, अनि दियो 2-4 पैसा दक्षिणा र निहाल भएर सकिहाल्यो भने त सबैले के भयो थाहै छैन। के गरिस् त बा, पूजा त गरे के गरे थाहै छैन, अत्तो पत्तै छैन। श्राद्ध गऱ्यो भने श्राद्धमा के गरे, श्राद्धमा थाहै छैन। पण्डितजीले के गर भनेको थियो त्यही गरिदियो, सकियो। त्यसो होइन, जान्नुपर्छ, आफूले बुझ्नुपर्छ म के गर्दैछु, यो किन गर्दैछु, यसको फल के हो, यो गर्नुको मतलब के हो, यो बुझेर मात्रै कर्म गर्नुपर्छ। अनि यसरी भन्ने होइन। यसरी सबै कलशका यसरी कुक्ष्यो त सागरा सर्वे कुक्सी भनेको त्यसका पेटमा चाहिँ सम्पूर्ण 7 समुद्रहरू त्यहाँ छन् भन्ने सम्झिने। त्यो कलशभित्र 7 समुद्र आवाहन गरेर बोलाउने राख्ने त्यहाँ। शब्द दीपा वसुन्धरा सर्वे 7 दिप्ने उदय वसुन्धरा पृथ्वी स्वरूप यो घडा छ। ऋग्वेद अथ यजुर्वेद सामवेद हेतर्वण ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद श्रीफल युक्त भएको पूर्ण पात्रमाथि यस प्रकारले ती छन् सबै होइन। 4 वेदहरू पनि त्यो कलशमा स्थापित छन्, विराजमान हुनुहुन्छ। अङ्गैश सहिता सर्वे कलशम त समाजता। ती वेद एक्लै होइनन्, वेदका 6 अङ्गहरू पनि हुन्छन्। ती 6 अङ्गसहित पुराण शास्त्र इत्यादिहरू सहितको 4 वेदहरू त्यो कलशमा यस प्रकारले विराजमान हुनुहुन्छ। एवं संस्थाप्य कलशम, यस्ता प्रकारले कलश स्थापना गरेर तत्र तीर्थानि योधेव, त्यसमा चाहिँ सम्पूर्ण 3.5 करोड विश्वका तीर्थहरू जो छन् ती सबै तीर्थहरूलाई आवाहन गरेर मन्त्रद्वारा सबै तीर्थलाई त्यही कलशमा बोलाउने। सबै तीर्थहरू त्यही आउन्, 3.5 करोड विश्वका तीर्थहरू त्यही कलशमा बोलाउने र त्यसमा चाहिँ उनीहरूको पूजा गर्ने, तीर्थहरूको सम्मान गर्ने। कस्ता कस्ता तीर्थहरू? गङ्गा गोदावरी चैव कावेरी च सरस्वती। गङ्गा गोदावरी सरस्वती कावेरी होइन, विरजा इत्यादिहरू, गण्डकी यी सबै तीर्थहरू, यमुना सरस्वती आदि सबै तीर्थ। आयान्तु मम शान्त्यर्थम दुरित क्षयकारका, मेरा जन्म जन्मान्तरका दुरित पापहरूलाई नष्ट गर्दै मलाई शान्ति दिँदै र भगवानका प्रति मेरो भक्ति र प्रेम बढाइदिँदै भगवानसँगको नातालाई गाँस दिँदै यस्ता प्रकारको मेरो कल्याणार्थ हजुरहरू सबै तीर्थ जति छन् यो मेरो कलशमा आएर विराजमान भइदिनुहोस् भनेर सारा तीर्थहरूलाई आवाहन गरेर त्यही कलशमा स्थापना गर्ने। तथा सम्पूज्य कलश उपचारे समन्त्रकै। त्यस पछाडि अब यसरी कलशलाई पुरा भयो, कलश अब पुरा भयो। अब यसरी कलश स्थापना भयो, बल्ल कलश स्थापना भन्दैन, यसरी स्थापना गर्ने। अब यो कलश स्थापना भयो। अब यहाँ त कलश एउटा घडा ल्याएर त्यहाँ यसो पानी हालिदिएर राखिदियो, त्यस पछाडि अक्षता हाल्न सुरु गरिहाल्यो। के ल्यायो के ल्याएन केही पनि थाहा छैन, के राख्यो त्यो कलशमा मैले थाहा छैन हो, त्यही भएर श्रद्धा हुँदैन। तथा सम्पूज्य कलश उपचार, अब कलशलाई उपचार सहित मन्त्रले पूजा गर्ने। 16 मन्त्रले ओम कलश माने स्थापित गन्धाक्षत पुष्प माने कलशाधिष्ठिते भ्यो सर्वे भ्यो देवेभ्यो नमः। आवाहनं समर्पयामि, आसनार्थे पुष्पं समर्पयामि, पाद्यं समर्पयामि, हस्तयो अर्घ्यं समर्पयामि इत्यादि। यो पूजाको पद्धति भोलि सिकाउँछन्। यसरी यो मन्त्र यसरी उच्चारण गर्ने। कुन पूजा गरिँदैछ, कुन कार्यका लागि पूजा गरिँदैछ, अनुसारका मन्त्रहरू त्यही अनुसारका वाक्यहरू मिलाएर अनि त्यसरी चाहिँ मन्त्र उच्चारण गर्नुपर्छ।
गन्ध पुष्प धूप दीप नैवेद्य आदि सबै चिजहरू होइन तुलसी इत्यादिहरू मुख बाँच्नको लागि ताम्बुल इत्यादिहरू जुन सुपारीहरू वस्त्र वस्त्र आदिहरू त्यसै प्रकारले दक्षिणा आदिहरू प्रार्थना सहितको 16 उपचारहरू पुरा गरेर अब कलशको पूजा गर्नुभयो। अब पूजा भयो। तस्योपरि निषेध पात्रम ताम्रम पीताम्बरावृतम, त्यो कलशका माथि तामाको एउटा थाली अथवा होइन कुनै तामाको थाली त्यो कलशमाथि यसरी राख्नुहोस्। जो चाहिँ पीत वस्त्रले पहेँला वस्त्रले चाहिँ बेरिएको छ, बडा राम्रो पहेँला वस्त्रले त्यो तामाको भाँडो ढाकिएको छ। तस्योपरि निषेध हैमम, त्यसमाथि चाहिँ सुनको राधा सहितको भगवान श्रीहरिको पूजा प्रतिमा राख्नुहोस् होइन। राधा लक्ष्मी नारायण भगवान, राधा कृष्ण भगवान, सीताराम भगवान, शिव पार्वती अथवा कुन प्रतिमा बनाउनु भएको छ तपाईँले त्यो सुनको प्रतिमा बनाएर त्यो तामाको भाँडो जो पहेँलो कपडाले यसरी ढाकेर चट्ट राखेको छ त्यसमाथि अब त्यो प्रतिमा राख्नुहोस्। कलशमाथि यस प्रकारले त्यो प्रतिमा राख्नुहोस्। अब जसको तपाईँले आराधना गर्दै हुनुहुन्छ त्यसको प्रतिमा राख्नुहोस्। तस्योपरि निषेध होइन राधया सहितम कार्यम सौवर्णम पुरुषोत्तम, राधा सहितको भगवान श्री कृष्णको पुरुषोत्तम भगवानको सुनको प्रतिमा त्यसमा राख्नुहोस्। तस्य पूजा प्रकर्तव्य विधिना भक्ति तत्परै, त्यो प्रतिमाको पनि प्रतिष्ठा गरेर पूजा आराधना विधिवत रूपमा 16 उपचारले राम्रोसँग पूजा गर्नुहोस्, अर्चना गर्नुहोस्। त्यसै प्रतिमा मात्रै राखिदिएर त्यसको प्रतिष्ठा नगरिकन पूजा नगरिकन त्यसै भएर त्यो सुन मात्रै हुन्छ, चाँदी मात्रै हुन्छ, तामा मात्रै हुन्छ, माटो मात्रै हुन्छ, के को हो त्यो होइन, त्यही मात्रै धातु मात्रै हुन्छ। त्यसमा प्राण ल्याएर राख्नु पर्दछ, त्यसलाई भगवान बनाउनुपर्छ। मूर्ति मात्रै भएर भगवान हुँदैन। मूर्ति मात्रै देख्यो बस कहाँबाट मूर्ति लिएर पूजा गर्न सुरु गरिहाल्यो, त्यस्तै मूर्ति मात्रै पूजा गरेर हुँदैन। त्यो के को मूर्ति हो, त्यस्तो आकृति छ त्यसमा, तर त्यसमा कृष्णको प्राण, कृष्णको राधाको प्राण अथवा लक्ष्मीको प्राण, भगवानको प्राण, शिवको प्राण, पार्वतीको प्राण, त्यसलाई बोलाउनु पर्छ। त्यसलाई ल्याएर त्यसलाई शिव पार्वती बनाउनु पर्छ, लक्ष्मी नारायण बनाउनु पर्दछ। त्यसलाई प्रतिष्ठा नगरिकन त्यसै मूर्ति किनेर ल्याएर पूजा गर्न सुरु गरिहाल्यो, हुँदैन त्यसरी गर्दा। पुरुषोत्तम मास छ दैवतम पुरुषोत्तम, अब पुरुषोत्तम मासको जसरी तपाईँ पूजा गर्दै हुनुहुन्छ भने अब पुरुषोत्तम मासको त अधिदेवता त भगवान हुनुहुन्छ, पुरुषोत्तम भगवान हुन्छ। त्यस कारण त्यसमा पुरुषोत्तम राधा सहित कृष्णको राख्नुहोस्। तस्य पूजा प्रकर्तव्य सम्प्राप्ते पुरुषोत्तमे, भगवान श्री पुरुषोत्तम मास आएको छ, भगवानको प्यारो महिना, अब पुरुषोत्तम भगवानको प्रतिमा बनाएर कलशमा पूजा गर्ने भन्ने के त त्यहाँ प्रार्थना गर्दाखेरि भन्ने मलाई छोरो देऊ, सम्पत्ति देऊ, आयु आरोग्य देऊ, यसो देऊ त्यसो देऊ भन्ने के भन्ने त पूजा गरिसकेपछि प्रार्थना गर्दा भगवानसँग के भन्ने, यहाँ मन्त्र सिकाएको यस्तो भन्नुपर्छ भगवानसँग, यसरी प्रार्थना गर्नुपर्छ। के भन्ने, संसार सागरे मग्नम उत्तारयति यो ध्रुवम वनसेवेत तम लोके, त्यो मरण धर्मवान संसारको समुद्रमा डुबिरहेको मलाई उत्तारयति यो ध्रुवम, निश्चित रूपमा जस्तै उत्तारण गर्न सक्दछ, पार लगाउन सक्दछ, त्यस्ता पुरुषोत्तम भगवानलाई लोकमा मर्नेवाला मरण धर्म अनित्य चेतन कसले चाहिँ सेवन गर्ला, भाग्यवानीले जरुर सेवा गर्ला। के भन्नुहुन्छ त भन्दाखेरि भन्ने पुनर्ग्रामा पुनर्वित्तम पुनः पुत्रा पुनर्ग्रहम भन्नु। पुनर्ग्रामा यो गाउँ त फेरि पनि पाइएला, पहिले पनि यो गाउँमा हामी जन्मेका थियौँ होला, गाई सुँगर थियौँ होला, कुकुर थियौँ होला, अथवा केही भएर हिँडिरहेको थियौँ, मान्छे थियौँ भने पनि यो गाउँमा पहिले पनि थियौँ होला। गाउँ त फेरि पनि पाइएला, यो गाउँमा फेरि पनि आउन पाइएला। पुनर्वित्तम सम्पत्ति फेरि पनि पाइएला। पुनः पुत्रा छोराछोरीहरू पहिले पनि थिए होला, कहाँ गए अहिले पनि छन्, पछि पनि पाइएला, छोरा पनि पाइएला। पुनर्ग्रहण घर पनि पाइएला, जहाँ जन्मियो भने काहीँ न काहीँ जन्मिएला, त्यो घर आफ्नो हुन्छ भइहाल्यो। अनि त्यसरी घर पनि पाइएला, गाउँ पाइएला, धन पाइएला, छोरा फेरि पाइएला होइन, घर पनि फेरि पाइएला। पुनः शुभाशुभ राम्रो कहिले शुभ कहिले अशुभ कहिले शुभ कहिले दुःख यो पनि फेरि पाइएला। कर्मअनुसारको शरीरम होइन, नशरीरम पुनः पुनः यो शरीर फेरि फेरि पाइँदैन। सुँगरको शरीर पाइएला, किराको शरीर पाइएला, पिम्लाको शरीर पाइएला, कुकुरको शरीर पाइएला, तर मान्छेको शरीर यति राम्रो पवित्र मानव शरीर चाहिँ फेरि फेरि पाइन्छ कि पाइँदैन। मानव तन अनमोल रे, माटी में ना घोल रे, अब के मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं रे। त्यसो हुनाले एकपल्ट मिलेको बडा दुर्लभ मानव जीवन प्राप्त भएको छ। पशु बन्न सजिलो छ, पक्षी बन्न सजिलो छ, किरो बनाउला, कबिलो बनाउला, शरीर मिल्ला, यही गाउँ मिल्ला, यही ठाउँ मिल्ला, यही दुनियाँ मिल्ला, सबै चिज मिल्ला, तर मानव शरीर प्राप्त हुँदैन। यो मानव शरीर अति दुर्लभ छ। यस्तो दुर्लभ पवित्र मानव शरीरलाई सामान्य पशुको जस्तै खाएर पिएर डुलेर हाँसेर जीवन बिताइदिएर आत्माको बारेमा चिन्तनै नगरिकन मुक्तिको बाटो खोज्दै नखोजिकन व्यर्थ फालिदियो भनेदेखि फेरि मिल्दैन, फेरि मिल्दैन। है होस राख भन्नु। त्यसो भने सबै चिज फेरि मिल्छ भन्नु। तद रक्षितम तु धर्मार्थम, धर्मो ज्ञानार्थम, त्यो शरीरको रक्षा गर। त्यो शरीरको रक्षा किन गर त भन्दाखेरि धर्मार्थम, धर्म कमाउँछ यो शरीरले भनेर धर्मको शरीरको रक्षा गर। धर्म कमाउँदैन, खालि धन कमाउँछ, छोरा कमाउँछ, संसारै कमाउँछ भने त्यो शरीर बचाउनुको पनि अर्थ छैन। मरे पनि भयो, पासो लगाएर मर, विष खाएर मर, बरु धेरै दिन बाँचेर पाप गर्नुभन्दा बरु मरेको राम्रो हो। त्यो भन्दा किन धेरै दिन पाप गर्नका लागि बाँच्यो भने पापै गर्ला, तलै झर्ला, किरो मकुडो भएर कति दिनसम्म नरक सड्ला, बरु त्यस्तो सड्ने जीवन बनाउनका लागि त्यो नराम्रो माने कमाउनका लागि किन बाँच्नु पर्यो र?
शरीर बचाउनुपर्छ, बडा दुर्लभ छ। यो शरीर बचाउनु त पर्छ, तर केका लागि बचाउनु त भन्दा धर्मार्थम, धर्मका लागि। यदि शरीर बचाएर पनि खालि शरीर मात्रै बचाएको छ, शरीरकै ख्याल गरेको छ, मोटाएको छ, धर्म भन्ने कुरा कसैले धर्मको कर्मको कुरा गर्यो, मन्दिरको कुरा गर्यो, हान्न आउँछ हो। त्यो शरीर बाँच्नुको कुनै अर्थ छैन, बेकार बाँचेको हो। त्यो किन बाँच्छ? त्यो किन बाँच्नु पर्यो? त्यो शरीर बचाउने त हो धर्मका लागि। धर्म केका लागि गर्ने त भन्दा ज्ञानका लागि। ज्ञान केका लागि हो त भन्दा मुक्तिका लागि हो। यदि मुक्तिसम्म पुग्ने बाटो अपनाएको छैन भनेदेखि त्यस्तो पवित्र मानव जीवन त पाउनु त, तर पाएर के पायो त? त्योभन्दा त पशु राम्रो नि बरु होइन। त्योभन्दा पशु भयो भने के बिग्रिने थियो बरु? घाँस खाएर त बस्थ्यो, कम्तीमा अन्न त बाँच्थ्यो, कसै अर्काले खान्थ्यो बरु होइन। त्यसले त अन्न पनि बर्बाद गरिदियो बरु बेकारमा होइन। त्यसो हुनाले त्यस्तो प्रकारको मानव जीवन केही पनि काम लाग्दैन। देव रूपस्य वृक्षस्य फलम धर्म सनातन हो। देह रूपस्य धर्म वृक्षस्य, यो एउटा वृक्ष हो, रुख हो, यसमा फल फल्छ अरे। दुईटा फल फल्छन्। जान्यो भनेदेखि भगवानको मुक्ति रूपी फल फल्दछ, जानेन यसलाई बनाउनु भनेदेखि नरक रूपी फल फल्दछ। दुईटा फल फल्छ। एउटा वृक्ष हो, मानव शरीर एउटा अनमोल वृक्ष हो, बडा विचित्रको वृक्ष हो। यो रुखमा दुईटा फल फल्छन्। यदि यसलाई सुचारू रूपमा राम्रो रूपमा चलाउनु जाने धर्म, सनातन धर्म रूपी फल फल्दछ। सनातन धर्मलाई अपनाएर हिँड्यो भनेदेखि मुक्ति रूपी फल फल्दछ। धर्महीनस्तु यो देह निष्फल हो बन्ध्या वृक्षवत्। यो धर्महीन भएको शरीर कसो त केही पनि फल्दैन त्यसमा। बन्ध्या वृक्ष भनेको रुख त छ तर कहिले पनि आउँदैन, फल्दैन हो। त्यो फल के काम? त्यो रुख के काम लाग्यो हो। त्यस्तै प्रकारको केही फल नदिनेवाला यो शरीर, मानव शरीर भनेर के गर्नु? आमको रुख त हो नि, एउटा फल फल्दैन कहिले। खालि रुख बनाएर ठुलो झाँगिएको छ, कहिले फल्दैन। त्यो फल के, त्यो रुख के काम लाग्यो? त्यसलाई त काट्दैन, काट्दैन हो। तपाईँ पनि काटेर फाल्दैन। जुन रुख चाहिँ राम्रोसँग फल दिन्छ त्यो रुखको सबैले सम्मान गर्दछन् हो। त्यस्तै प्रकारले यसको फलै धर्म हो। यदि यो शरीर रूपी रुख उब्जाएर पनि, रुख रोपेर पनि यदि यसमा धर्म रूपी फल फलाएन भने त्यो काम लागेन। न माता न सहायार्थे न कलत्र सुतादय न पिता सोदरा वित्तम धर्म तिष्ठति केवलम। जीवनमा तपाईँसँग बाँकी रहने के हो? तपाईँसँग तपाईँकी माता रहन्नन्, तपाईँका पिता रहन्नन्, तपाईँका सहयोगी रहन्नन्, छोरा रहन्नन्, पत्नी रहन्नन्, धन रहँदैन, घर रहँदैन, यो दुनियाँ रहँदैन, पिता सहोदर भाइ रहँदैनन्। यदि तपाईँसँग तपाईँको गरेको केही रहन्छ भने त्यो के हो त? केवल धर्म, यति मात्रै रहन्छ। तपाईँसँग रहने भनेको, तपाईँको सम्पत्ति भनेको त्यही धर्म मात्रै हो। त्यो सम्पत्ति तपाईँसँग छैन भनेदेखि तपाईँसँग जे चिजलाई तपाईँले सम्पत्ति मान्नुभयो ती त कोही पनि तपाईँसँग रहनेवाला छैनन्। न पिता रहन्छन्, न माता रहन्छन्, न सहयोगी रहन्छन्, न कलत्र पत्नी पुत्रादिहरू, न पिता सहोदर भाइ बन्धुहरू कोही पनि तपाईँका रहँदैनन्, तपाईँको साथमा रहँदैनन्। धर्म तपाईँको साथमै हुन्छ। जहाँ जाँदाखेरि धर्म तपाईँकै साथमा हुन्छ। त्यसले चाहिँ छोड्दैन। त्यसैलाई चाहिँ कमाउनु छोडिदिनु भयो तपाईँले। अरू छोरा कमाउनु भयो, धन कमाउनु भयो, पिता कमाउनु भयो, पुत्र कमाउनु भयो, भाइ कमाउनु भयो, मित्र कमाउनु भयो, सबै कमाउनु भयो। जसले साथ छोड्छन् त्यस्तालाई चाहिँ कमाएर जीवन बर्बाद गर्नुभयो। तर धर्म जो साथ दिने हो सधैँ, त्यसलाई चाहिँ कमाउनु मन गर्नु भएन भनेदेखि बेकार भयो, काम लागेन। आयुर्याति प्रतिदिनम भग्न भण्डात पयो यथा भन्नु त होइन। त्यसो हुनाले जरा व्याधि भयदा, जरा बुढो भए भन्ने कुराले तपाईँहरूलाई दुःख दिइरहेको होला। सबैलाई दुःख दिएको छैन? अब त बुढो भए, मेरा त दिन सकिए, हाई अब अहिले म 16 वर्षको भइदिएदेखि त के गर्थेँ, अहिलेको जस्तो बुद्धि उहिलेको जस्तो जवानी हुने हो भने त म त कसो पो गर्थेँ भन्नुहुन्छ कि नै? सबैजना रुनुहुन्छ कि रुनुहुन्न? सबै रुनुहुन्छ। बुढो हुँदै गरेको देखेर, आफूलाई देखेर आफै रुनुहुन्छ कि रुनुहुन्न? एउटा जङ्गलमा भर्खर बच्चा पाएकी बाघिनीले जस्तो क्या, बाघिनीले जस्तो कोपरिरहेको छ त्यो बुढापनले। बुढो भएको दिनदिनै बुढो हुँदै जाँदाखेरि त्यो बुढोपनाले के गर्दैछ तपाईँलाई? भर्खर बच्चा पाएकी बाघिनीले कोपर्दैछ तपाईँलाई भने जस्तो त्यो कोपरेको छ। त्यो बुढो भएको, हाई बुढो भए, हाइसक्यो कति दुःख दिइरहेको छ। व्याघ्री जस्तो हो त्यो बुढापा हुनु भनेको बाघिनी जस्तो भय दिइरहेको छ, डर भइरहेको छ। दिनदिन हाई दिन सकिँदै गए, मैले केही धेरै गर्न बाँकी छ, केही गर्न पाएन, हाई गरिरहेको छ। त्यो बाघिनीले कोपरे जस्तो त्यो सताइरहेको छ, बुढापाले सताइरहेको छ। बुढो हुँदै गइँदैछ, त्यो कोपर्दै जाँदैछ। भय त व्याधय शत्रव यथा, व्याधिहरू छन् तपाईँका मनमा, अनेक प्रकारका सङ्कल्प छन्, विकल्प छन्, चिन्ता छ, शरीरमा रोग छ। यी कस्ता हुन् त? शत्रु हुन्। यी शत्रुले पनि तपाईँलाई घेरिसक्यो, चारैतिरबाट शत्रुले घेरिसक्यो। बाघिनीले कोपर्दैछ, रात दिन नगरा बुढाएछ त्यसले होइन। आयुर्याति प्रतिदिन, दिनदिनै आजको दिन गयो, भोलिको दिन गयो, हाई 1 वर्ष गयो, हाई 2 वर्ष गयो, हाई 50 वर्ष गयो, हाई 60 वर्षको भइसके, हाई च्याउरी परिसके, हाई कालले उतातिरबाट नगरा हात बढाइरहेको छ, उसका छेउछेउको पुगिहाल्यो म त गइहाल्यो भन्ने भइरहेको छ। आपत परेको परे छ कि छैन? सबैलाई यथार्थ यस्तो छ। प्रत्येक दिन आयु यसरी सकिँदैछ कि जसरी चुइने भाँडामा तपाईँले दुध राख्नुभयो भनेदेखि दुध चुइँदाखेरि तपाईँलाई कति लोभ लाग्छ होइन? पानी राख्या भए त लोभ लाग्ने थिएन, चुइँदै गएछ फेरि ल्याउन भन्नुहुन्थ्यो होला।
चुइने भाँडामा तपाईँले दुध राख्नुभयो, दुध एक एक थोपो टपक्क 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 चुइरहेको छ, तपाईँको मन कुटुक्क कुटुक्क खाएको खाए दुध सक्यो, दुध सक्यो भने जसरी त्यो दुधको भाँडाबाट दुधको थोपा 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 गरेर चुइँदा तपाईँ जसरी कटक्क कटक्क तपाईँको हृदय खाँदैछ, त्यसै गरी आयु जाँदाखेरि पनि एक दिन जाँदा हाय एक दिन गयो, हाय 2 दिन गयो, हाय महिना गयो, वर्ष गयो, हाय यति वर्ष गयो भन्दै भन्दै त्यो दुध चुइएर हृदय एकदम पीडित भए जस्तै आयु जाँदाखेरि पनि त्यस्तै पीडित भइरहेका छौँ हामीहरू, प्रतिदिन पीडित भइरहेका छौँ। हाय गए दिन सकिए भनेर पीडित भइरहेका छौँ होइन। त्यो चुइने भाँडामा राखेको दुध जस्तै चुइरहेको छ, आयु चुइँदैछ, भाँडो रित्तो हुन आँटिसक्यो, हामीलाई होस आएको छैन अझै पनि। ल हेर्न त भाँडो रित्तो हुन आँटिसक्यो, रस जति थियो शरीरमा सकिन आँटिसक्यो, तै पनि होस आउँदै छैन। तरङ्ग तरला लक्ष्मी सम्पत्ति छ भने त्यो सम्पत्ति यस्तो छ कि आएको छ गएको छ, आएको छ गएको छ, 2 दिन टिक्दैन, 1 दिन पनि टिक्दैन, बासी बस्दै बस्दैन, कति आयो जिन्दगीमा पैसा लक्ष्मी सम्पत्ति पनि, तर 1 दिन टिक्दैन। त्यो चञ्चला लक्ष्मीले पनि आउँदै जाँदै मलाई मोहित मात्रै बनाएन, अरू केही पनि हात लागेन। कति खर्च गर्नुभयो तपाईँ? आफ्नै हातले खर्च गरेको सुरुदेखि अहिलेसम्म हिसाब गर्नुहोस् त। ए राम, तिनीहरू हातमा आएको जति पैसा जम्मै बाँचेको थियो भने त म त अरबपति पो भइहाल्थ्यो त अहिले त। त्यत्रो सम्पत्ति आयो तर गयो, कहाँ गयो है, खतम भयो। त्यो पनि बसिनु, एकछिन बसिनु, टिकिन। त्यो पनि लक्ष्मी आउँदा आई, खुब आई, तर आई झल्सा देखाइ गई, अब गई, त्यो आउने जाने गर्छ, त्यो पनि टिक्ने बाली रहेन छे लक्ष्मी पनि होइन। लक्ष्मी यौवनम कुसुमोपमम, जीवनको जवानी कस्तो छ त? जवानी कस्तो छ भन्दा फुल जस्तो। बिहानको समयमा त फक्रक्क फुलेर कति राम्रो आहा कलकलाउँदो नयाँ ताजा कति तेजले युक्त भएको सुन्दर फुल छ। बेलुका हेर्ने भने ओइलाएर खतम भइहाल्यो बिचरा, केही पनि छैन, झरिहाल्छ। त्यस्तै छ जवानी पनि। कतिखेर पो आयो जवानी आएको थाहा छ छैन? मन चाहिँ जवानै छ अहिले पनि, बुढा भइसकेकाहरूको पनि, तर जवानी शरीर चाहिँ गइसक्यो। अझ पनि त्यो जवानी खुरुक्क त्यो बिहान फुलेर सुन्दर भएको फुल जस्तै बेलुका कतिखेर ओइलायो सकियो। त्यसै प्रकारले जवानी आयो गयो, हामीलाई ठगेर गयो। हेर्नुहोस् त, ठगेर गयो, चलेर गयो, बुढ्यौँलाई देखाएर गयो, यी खाइस भन्दै गयो। हामीले चाहिँ केही गर्न सकेनौँ, त्यो जवानीलाई रोक्न सकेनौँ। अहिलेसम्म पनि त्यो गयो त गयो, रुनुभन्दा सिवाय हाम्रो हात केही लाग्यो त लागेन। आयो बाल्य अवस्था, आयो गयो, जवानी आयो गयो, बुढ्यौँलाई देखाउँदै हिँड्दै गए ती शत्रुहरू, तर हामीले तिनलाई रोक्न सकेनौँ, दुःख मात्रै दिएर गए। अब पछुतो मात्रै हातमा लाग्यो, अरू केही पनि लागेन। यस्तो भयो। अरू भन्नुहुन्छ विषय स्वप्न विषय यी सर्वे निरर्थका विषयहरू थिए। आँखाले राम्रो हेर्छु भन्थ्यो, अब हेर्न पनि मन लाग्दैन, हेर्नै सक्दैन, अब आँखै बन्द भइहाल्यो। राम्रो सुन्छु भन्थ्यो, कानमा मसिन लगाउनु पर्ने भइसक्यो, त्यो पनि अब काम गर्न छोड्यो, त्यो पनि विषय पनि काम लाग्न छोड्यो। अब जिब्राले मिठो खान्छ, खुब अचार इत्यादिहरू खुब राम्रो, लड्डु पेडाहरू खुब खान्छ भन्थ्यो, सुगर लाग्यो, लड्डु पेडा पनि खान पाउँदैन। अब त्यसले अचार पनि चाट्न पाउँदैन बिचारा हो। त्यसै रह्यो, अब केही पनि खानु हुँदैन, सुकेको रोटी मात्रै खा है भन्यो। अब बबाल भयो कि भएन हो? त्यो विषय पनि कस्ता भयो त भन्दाखेरि विषय पनि स्वप्न जस्ता भयो। कुनै दिन म पनि खान्थेँ भने 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो भने जस्तो गीत गाएर पछुताएर बस्नुभन्दा अर्को केही उपाय छैन अब होइन। खान्थेँ होला कति, मैले पनि लड्डु खाएको थिएँ, पेडा खाएको थिएँ, अब लड्डु पेडा खान पाइँदैन, अब स्वाद यस्तो हुन्थ्यो भनेर सोचेर बस, अब कल्पेर बस, अब केही पनि खान पाउँदैन, सब अवस्था गइसक्यो। एबाद जाँदैछ, छिर्दैछ, होस राख भन्यो, नयाँ होस राख्नेवाला छैन, कुनै हालतमा होस राख्दैन। कस्तो विचित्र छ, निरर्थकम, सब निरर्थक भयो, केही काम लागेन ती सबै। आहा कति मिठो हुन्थ्यो, आहा भात कति मिठो हुन्थ्यो, दही कति मिठो, खिर कति मिठो, खुब मजाले केसर राजेर खिर खान्थ्यो। अब खाने खिर खुब खान्थेस् नि, अब कहाँबाट खान्छ होइन? लड्डु पेडा खुब खान्थेस् नि, अब खान गयो, सकियो, तर पनि होस नै आउँदैन अझ पनि। ए भाइ यो त सकिँदैछ, मैले होस राख्नु पऱ्यो भन्नुपर्ने, होस आउँदैन, अझ उनै खोज्छ। अझ मैले खानु पाएको रुन्छ बरु, अझ तिनीहरू त खान्छौ खिर अरूले खिर खाएको देखेर रुन्छ, अब अरूले लड्डु पेडा खाएको देखेर रुन्छ। अब रोएर कहाँ हुन्छ? खाने बेलामा खाइहाल्योस्, त्यसले पनि गयो, खाने समय थोरै थियो, त्यति बेला मोज गरिहाल्यो, अब पछुतो गरेर बस। अब हो यस्तो प्रकारको अवस्था छ होइन। चलम चित्तम चलम वित्तम, त्यसै प्रकारले चित्त कस्तो छ अझै पनि चलायमान छ। हिँडेको हिँडेछ, एक ठाउँमा टिक्दैन, यो खोज्छ त्यो खोज्छ, केही पाएर पनि सन्तुष्ट हुँदैन। यो महाको अपराधी कहिल्यै सन्तुष्ट हुँदैन, केही पाएर पनि सन्तुष्ट हुँदैन। अझ खोजेछ, सकिन आँटिसक्यो, खोज्नु छोड्दैन। अझ पनि उनी चिजहरू यो पाए हुन्थ्यो, त्यो पाए हुन्थ्यो, यो पाउनु पाए हुन्थ्यो, ऊ पाउनु पाए हुन्थ्यो, अझै नै शान्त छैन। चलम चित्तम यस्तो चलायमान छ। चलम वित्तम, पैसा पनि चलायमान छ, एक दिन टिक्दैन, एक ठाउँमा टिक्दैन, गएको गएछ। आज उसको हातमा छ, भोलि उसको हातमा छ, पर्सि उसको हातमा छ, उहाँबाट कहाँ जान्छ, कति जान्छ त्यो हिँडेको छ। चलम संसार जम सुखम, संसारको सारा सुखहरू जे पनि छ त्यो सबै चलायमान छ, एक ठाउँमा टिक्दैन, कसैको लागि पनि टिक्दैन, सधैँ खाए भएर कसैको लागि पनि टिक्दैन। एवं ज्ञात्वा विरक्तासन धर्माभ्यास पर्व भवेत्, यी सबै संसारका सत्यतालाई बुझेर यो संसारको यथार्थतालाई हृदयमा निरन्तर चिन्तन गर भने, दिनदिनै चिन्तन गर, यो कुरा के हुँदैछ भन्ने कुरालाई दिनदिनै चिन्तन गरेर अब के गरेर भन्दाखेरि धर्म विरक्त भएर हात तेरिका यो केही पनि काम लाग्ने रहेनछ।
बरु के गर्ने त अब भन्दाखेरि धर्म अभ्यास परो अब धर्म स्वरूप परमात्माको प्राप्तिका लागि अभ्यास गरिहाल्नु पर्यो, होस लाग्नु पर्यो, जराजुरु भन्नु पर्यो। नानी अब बुढेसकालमा पछि हुने हो वैष्णव त, अहिले कहाँ हुने हो र? वैष्णव त 2 वर्ष पछि हुने हो, 4 वर्ष पछि हुने हो, छोराछोरी भएपछि हुने हो। खाउला छोराछोरी भएपछि झन् पासोमाथि पासो हुन्छ, सबै हुन्छ। तुरन्त पहिला आफ्नो आत्माको रक्षा गरिहाल, त्यस पछाडि जे जे हुन्छ हुँदै गर्छ। भगवान्तिर पहिला जानु भने छैन होस्, पछि पछि भने त्यसलाई राम्रो कुरालाई पछि धकेल्दै गर्यो। धक्का लगाएको छ पछाडि धकेल्याएको। अरे आज बाजे गइसक्यो, बितिसक्यो, सकिसक्यो, कतिखेर भयो भने आत्तिनु पर्ने ठाउँमा त्यसलाई राम्रो कुरालाई धकेल्याएको पछाडि धकेल्याएको पछाडि गलत कुरालाई चाहिँ खराब काममा लाग्ने कुरालाई चाहिँ अँगाल्याएको हो। यस्तो प्रकारको बात। त्यसैले धर्माभ्यास परो वेद। अरे धर्मको अभ्यास गर, धर्मको अभ्यास गर। एकै दिनमा धर्म पनि सिकिँदैन, धेरै दिनसम्म सुन्दा गर्दा बल्ल बल्ल चाहिँ यो ठेगानामा आउने हो, त्यो एकै दिनमा आउँदैन। त्यसैले अभ्यास गरिहाल, समयमा अभ्यास गरिहाल। अरू भन्नुहुन्छ अर्धग्रस्तो हिना भएको मक्सिका मत तुमिच्छति, भगवान्लाई छोडेर संसारको सुख भोग्छु भन्ने यी यस्ता नबुझ्ने मान्छे कस्ता हुन्छ भन्दाखेरि एउटा सर्पले भ्यागतो मुखमा हालिसक्यो। एउटा कालरूपी सर्पले चाहिँ मुखमा भ्यागतो हालिसक्यो, भ्यागतो चाहिँ पछाडिबाट पक्रेछ क्या त्यसले। भ्यागतोको पछाडिबाट सर्पले मुखमा हाल्यो। यसरी सर्प अब यसरी सर्पका मुखमा भ्यागतो छ, यसरी मुखमा सर्पले च्यापेको छ, भ्यागतोको मुख अगाडि छ। अब त्यो भ्यागतो बिचारो बुझ्दैन र के गर्छ त भन्दा अगाडिपट्टि किरा कमिला देख्यो भने त्यो पनि टिपेर खाँदैछ। यहाँ भ्यागत आफू चाहिँ सर्पका मुखभित्र पसिसक्यो। अब आफू सर्पका मुखभित्र पसिसकेपछि अब त्यसले किरा खानुको अर्थ के छ? त्यसले किरा खायो भने त्यो खाएको किरो पनि उही सर्पका लागि होइन, उसका लागि त काम लाग्ने होइन। अब त्यो होइन, उसले तै पनि खाइरहन्छ हो। त्यस्तै हामी पनि आँखा बन्द भइसके, घुँडा दुख्न थालिसके, कम्मर दुख्न थालिसके, दुनियाँ थप्पड खाइसक्यौँ दुनियाँमा। अझ पनि भगवान् भजन, भगवान्को भक्ति गर्न भन्दाखेरि नाइ नै कहाँ भगवान्को भक्ति गर्छ? त्यो अगाडि भेटेका भ्यागताले टिपेका किरा जस्तै अझ किरा टिप्नु छोड्दैन। उही संसारका तिनै किरा टिपेर खान छोड्दैन। उहाँ आफू सर्पका भित्र परिसक्यो, सर्पले निलिसक्यो आफूलाई। माने कालरूपी सर्पले हामीलाई निलिरहेको छ। हामी चाहिँ उनी भ्यागताले किरा टिपे जस्तो अझ सामान्य संसारको छोरा नाति, घर परिवार, यो त्यो पैसा कमाउने धमाउने यही चक्करमा अझ पनि लागेको त्यो किरा टिपेको। त्यो सर्पका मुखभित्र पसेका भ्यागताले किरा टिपे जस्तो मात्रै हो, त्यसले केही फाइदा छैन। कालग्रस्त तथा जीव परपीडा धनाहर त अहिले पनि अर्कालाई दुःख दिएर, अर्कालाई सताएर, अर्काका गोला काटेर, दुनियाँ हुने नहुने उतार चढाव गरेर अझ पनि पैसै कमाउनुतिर लागेको छ। उही किरै टिप्न लागिरहेको छ अहिले पनि। कति दिन किरा टिप्ने होस् तैँले, तेरा टिपेका किरा तेरा काम लाग्ने होइन नि, त्यो सबै कालले खाइदिन्छ सबै। त्यसैले त्यसो किरा टिप्न छोड अब भने। मृत्युग्रस्त ईशा पुंस किम सुखम हर्ष यत्य हो। कालले ग्रस्त गरिरहेको छ, कालले दिनदिनै खाइरहेको छ। त्यो बिचारो अभाग हो, अज्ञानी। के चाहिँ सुख पाउला भनेर मस्त भएर दुनियाँका गोडा काट्नपट्टि लाग्यो होला, दुनियाँलाई दुःख दिएर सताएर रुवाएर अझ पैसा थुपार्नपट्टि लागेको होला। के पाउने होला र त्यसले त्यस्तो भन्नुहुन्छ होइन। आघातम नियमानस्य बद्धस्यैव निरर्थकम। आघातम निरेस्यैव भनेको कस्तो? त्यसले त के कमाउँदैछ त त्यो भन्दाखेरि नारकीय यमराजका दूतहरूले डन्डा दिएर त्यसका घाउ हुने गरी, चिर्ने गरी, त्यसका आराले चिर्ने गरी, तेलमा पकाउने गरी त्यस्तो प्रकारको त्यो दुःख मलाई मिलोस् भनेर त्यो दुःख कमाइरहेको छ। बुद्धि छैन। धर्मार्थम यदा चित्तम न वित्तम सुलभम तथा। हेर भाग्यमानी हो, अहिले त तिमीहरूले बुझेका छैनौ भन्नुहुन्छ। कति राम्रो भन्नुहुन्छ? धर्म अर्थम चाहिँ यदा, जब तपाईँसँग धर्म हुन्छ, अर्थ हुन्छ, त्यतिखेर चित्त हुँदैन, मन लाग्दैन। जतिखेर धर्म अर्थ हुँदैन त्यतिखेर मन लाग्दैन। यदा वित्तम सुलभम, जब तपाईँको सम्पत्ति खुब छ, जतिखेर तपाईँसँग धन छैन, केही छैन, त्यतिखेर चाहिँ धर्म गर्न मन लाग्छ। जब तपाईँसँग धन हुन्छ त त्यतिखेर मन हुँदैन। मन हुँदाखेरि धन हुँदैन। यी दुइटैलाई एकै ठाउँमा राखेर धन पनि हुने, मन पनि हुने, त्यस्तो भाग्यमानी थोरै मात्रै हुन्छ। त्यस्ता भाग्यमानी भगवान्का कृपा पात्र मात्रै हुन्छन्। तिनीहरूको जीवन त सफल हुन्छ, ती ज्ञानी हुन्। यदा वित्तम च चित्तम च वित्तम च, जब चित्त पनि छ वित्त पनि छ, तदा के हुन्छ त भन्दा धर्मोन्मुख हुनु भए त्यतिखेर धर्मतिर मुख फर्काउँदैन। अब उमेर पनि छ, गर्न सक्छ, सिक्ने कुराहरू सिक्न सक्छ। त्यो उमेरमा छँदैमा कौमार अवस्थादेखि नै भगवान्तिर लाग, राम्रो कुरा सिक्दै गर, संसार पनि चल्दै गर्छ, भगवान्तिर पनि चल्दै गर्छ। यसो गर नि त भन्दाखेरि नै त्यतिखेर चाहिँ मरे काटे मान्दै। अब जब मन हुँदैन, अहिले मन हुँदैन। अब जतिखेर मन हुन्छ त त्यतिखेर अब शरीर हुँदैन। अब बुढेसकालमा घुँडा दुखिसक्यो, मन त्यही जानै सक्दैन। त्यसले भक्ति गर्नको लागि लाग्यो भने के गर्नु? त्यसले पढौँ भन्दाखेरि के यसो विष्णु सहस्रनाम आदि पाठ गरौँ त भन्दाखेरि आँखै देख्दैन। ल कथा सुनौँ त बसेर भन्दा कानै सुन्दैन। अनि अब खाउनु त के यसो प्रसाद सराएर खाउन भन्दा खान पनि पाइँदैन। अब डायबिटिज छ, दुनियाँभरिको रोग छ, न त खान पाउँछ, पेट ठिक छ, न त सुन्न पाउँछ, कान ठिक छ।
न त केही हेर्न पाउँछ आँखा ठिक छ, न त केही कहीँ जान पाउँछ घोडाहरू ठिक छन्, न कहीँ बस्न पाउँछ कुम्मरै ठिक छैन। अब त्यस बेला चाहिँ भक्ति गर्छु भनेर हुने हो त? त्यसो हुनाले समयमा गर भाग्यमानी हो, समयमा गर, समय चुकेपछि फर्किनेवाला छैन, त्यसो भएदेखि केही पाउँदैन तिनीहरू। यी दुईटै सबै चिजको संयोग भगवान्का कृपाले मात्रै प्राप्त हुन्छ, त्यसै पर्खेर हुनेवाला छैन। चित्तम वित्तम यदा स्यातम सत्पात्रम न तदा लभेत। अब त्यतिखेर चित्त मन पनि लाग्यो, चित्त पनि भयो, वित्त पनि भयो, सबै चिज भयो त त्यतिखेर आफूले भने जस्तो गुरु पाइँदैन फेरि, अब आफूले भने जस्तो आचार्य पाइँदैन फेरि, राम्रो आचार्य त्यस्तो भने जस्तो चित्त पनि छ, वित्त पनि छ, मन पनि छ, सबै चिज मिल्यो, तर आफूले रोजेको आचार्य पाइनु भएन। अब रोजी आचार्य खोजेर यस प्रकारले आफ्नो मनअनुसारको शास्त्रज्ञ त्यस्तो खोज्न पाइँदैन फेरि। अब एतत् तृतीय सम्बन्ध यदा काले, यी तीनै चिजको सम्बन्ध एकै ठाउँमा कहिले जुट्यो भनेदेखि त्यतिखेर अविचार्य तथा धर्मम य करोति सबुद्धिमान। त्यतिखेर चाहिँ विचार गर्नपट्टि लाग्ने होइन, गरिहाल्नुपर्छ। यो मौका हो, यो त सौभाग्य हो। यो मौकालाई चुकाइदियो भने फेरि कहाँ पाउँछु त मैले भन्ने सम्झेर सबै चिजको संयोग मिलिरहेको छ। शरीर पनि ठिकै छ, अलिकति दुई पैसा पनि छँदैछ, अहिले केही गर्न सक्ने हातगोडा पनि ठिकै छन्, मौका पनि लागेकै छ होइन, गुरु पनि राम्रो भेटिएका छन्, काल पनि राम्रो आएको छ, सबै कुराहरू ठिक छन् भने यतिखेर चाहिँ बुद्धि पुर्याइहाल्नुपर्छ भनेर सोध्नु। यी तीनैको सम्बन्ध भएका बेलामा फेरि विचार गर्न सोचौँला, फेरि हुँला, अहिले विचार गरौँला भन्न थाल्यो भने गयो। फेरि विचार गर्दाखेरि कहीँ चित्त नहोला, कहीँ वित्त नहोला, कहीँ शरीर नहोला, कहीँ गुरु नपाइएला, कहीँ मौका नमिल्ला, केही नहोला, हो यस्तो हुन्छ, अनेक चिजहरू हुन्छ होइन। वित्त प्राचुर्य संसाध्य धर्म सन्ति सहस्र छ। यदि वित्तको प्राचुर्यता छ भने धर्म जति गरे पनि भयो, खुब छ तपाईँसँग भने जति धर्म गरे पनि भयो। अब तपाईँको सम्पत्ति नै सक्यो, सम्पत्ति भन्नाले शरीर, आँखा तपाईँको सम्पत्ति हो, कान तपाईँको सम्पत्ति हो, जिब्रो तपाईँको सम्पत्ति हो, घुँडा गोडा इत्यादिहरू शरीर कम्बर आदि तपाईँको शरीर सम्पत्ति हो। अब तपाईँसँग सम्पत्ति पर्याप्त मात्रामा छ भने त धर्म जति गरे पनि भयो। अब सम्पत्ति सकिएपछि धर्म गर्छु भन्यो भने सम्पत्ति अनि धर्म हुने हो त? त्यसो भने सम्पत्ति छँदै खर्च गर, सम्पत्तिलाई धर्ममा खर्च गर। यो विचित्र देह सम्पत्ति ईश्वराय निवेदितम। यो विचित्र देहरूपी जो सम्पत्ति तपाईँलाई मिलेको छ, यो सम्पत्ति छँदै ईश्वरलाई निवेदन गरिहाल, ईश्वरको समर्पण गरिहाल, नभएदेखि पछि पछुतो हुन्छ। पुरुषोत्तम माने स्वल्पम शोभिता स्यात् धर्मो महान भवे। त्यसमा पुरुषोत्तम भगवानको सेवामा लगायो भने थोरै पनि धेरै हुन्छ। स्नानम दानम कथायाम च विष्णु संस्मरणमेव च। स्नान हुने भयो, दान हुने भयो, कथामा भगवान् विष्णुको मन लाग्ने स्मरण, हरिभक्ति हुने भयो, कीर्तन हुने भयो, लीलाको श्रवण हुने भयो भगवानको होइन। एतन मात्रोपि सद्धर्म त्रायते महतो भया। यस्ता प्रकारका सामान्य सद्धर्म गर्नका निमित्त जो साधन शरीर हो त्यो छँदै यी सद्धर्म गर्नुपर्छ। गङ्गैव तीर्थ स्मरएव धन्वी वित्तं तु विद्यैव गुणास्तु रूपम् मासेषु सर्वेषु तथैव साक्षात् मासोत्तमोऽयं पुरुषोत्तमो हि। गङ्गैव तीर्थम, तीर्थमा गङ्गा सर्वोत्तम होइन। स्मरएव धन्वी, धनवाला होइन, कोता भन्दा त्यो गङ्गामा जसले नित्य स्नान पाएको छ। वित्तम तु विद्यैव, सबभन्दा ठुलो वित्त सम्पत्ति भनेको विद्या ज्ञान हो। म को हुँ, के गर्दैछु, केका लागि जिन्दगी छु, मेरो के हालत हुँदैछ, म केका लागि के गर्नुपर्थ्यो, ठिक बेठिक भनेर आफूलाई आफ्ना बारेमा पूर्ण ज्ञान प्राप्त गर्न सक्यो भने त्यो चाहिँ सबभन्दा ठुलो सम्पत्ति हो। अरू सम्पत्ति त केही काम लाग्दैन। गुणस्तु रूपम, सबभन्दा ठुलो गुण भनेको रूप हो। रूप भनेको कस्तो त भन्दा बाहिरको देख्दा चिटिक मिटिक के अरे उसमा ब्युटी पार्लरमा गएर बनाएको चिटिक्क रूपलाई रूप भनेको होइन, भित्रको रूप बहुत राम्रो। बाहिर कालै कलमल्टे नै किन नहोस्, त्यसै बाङ्गै मुख भएको किन नहोस् होइन, जस्तो सुकै होस्, तर भित्रको रूप सुन्दर छ। भित्रको रूप भन्नाले दया छ, भगवान्का प्रतिको भक्ति छ, प्रेम छ, भगवान्मा समर्पण छ, हो त्यस्तो प्रकारको व्यक्तिलाई रूपवान भनेको। त्यहाँ बाहिर त बढी जहाँ गएर होइन, आजकल त के भन्छ जस्ता सुकै मेकअप गरेर बनाएको राम्रो राम्रो होइन। यद्यप्यसौ निन्द्यतम पुरासित सर्वेषु कृत्येषु मखादिकेषु तथापि साक्षात् भगवत प्रसादात् तन्नाम नामना भुवि विस्तृतो। तपाईँहरूले सुन्नुभयो पुरुषोत्तम महिनालाई कति हेला गरेका थिए। पुरुषोत्तम महिनालाई कसैले आदर गरेको थियो? सबैभन्दा हेला, छुनै हुँदैन, हेर्नै हुँदैन, यसमा त शुभ कर्म गर्ने हुँदैन, नुहाउनु हुँदैन, धुनु हुँदैन, केही दान गर्नु हुँदैन, पुण्य गर्दैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, मालिक नभएको, यो नभएको, त्यो नभएको, यो त निराश्रय हो, यस्तो हो त्यस्तो हो भनेर कति अपहेलना गरेका थिए। पुरुषोत्तम मास आज भगवान्कै बराबरी भयो। केले गर्दा त भन्दा भगवान्को कृपाले भयो। त्यसै गरी हामी पनि त्यस्तै प्रकारको महान यदि बन्न चाहन्छौँ भनेदेखि महानको साथमा सम्बन्ध गाँच्नु पर्दछ। महानका साथ महानको भक्ति र महानको कृपा भयो भने हामी पनि भगवान्कै सदृश पुरुषोत्तम मास जस्तै संसारका सबैले वन्दना गरिनेवाला विश्ववन्दे बन्दछौँ। नभएदेखि हामीलाई वन्दना कसैले पनि गर्दैन, चिच्ची दूर दूर हुन्छ हामीहरूको। धर्म कालस तथा सर्वे विलीन पुरुषोत्तम, सम्पूर्ण प्रकारका संसारका सारा धर्महरू यही पुरुषोत्तममा विलीन हुन्छन्, अर्थात् पुरुषोत्तम भगवान्मा यस प्रकारले समर्पण हुन्छन्।
तथा अमर तरङ्गिन्या नसमा काल सकलापगाः सम्पूर्ण प्रकारका यी चिजहरू कल्पवृक्षमा होइन जस्तै प्रकार यथा अमर तरङ्गिन्या कल्पवृक्षका समान स्वर्ग कुनै वृक्ष छैन, चिन्तामणिका समान कुनै रत्न छैन, कामधेनुका समान कुनै गाई छैन, त्यसै प्रकारले गाईका समान कुनै होइन कामधेनु गाईका समान अर्को कुनै गाई छैन, पुरुष राजाका समान अर्को महान कुनै हुन सक्दैन, सर्वशास्त्रमा वेदका समान वेदभन्दा महान अर्को कुनै पनि छैन। त्यसै प्रकारले पुण्यकाल भनेको पनि अखिल कर्म गर्नका निमित्त सकल पुण्यका लागि सुन्दर काल यदि कोही छ भनेदेखि त्यो पुरुषोत्तम मास नै हो। त्योभन्दा अर्को सुन्दर काल सुन्दर समय अर्को कोही पनि आउँदैन। पुरुषोत्तम मासेन समो मासो न परिचित, अरू पुरुषोत्तम मासका समान गर्नेवाला अरू कुनै पनि महिनाहरू त्यस्ता प्रकारका छैनन्। पुरुषोत्तम मासस्य दैवतम पुरुषोत्तम, पुरुषोत्तम मासका देवता अधिष्ठात्री पनि पुरुषोत्तम भगवान नै हुनुहुन्छ। तस्मात् सम्पूर्णेत, त्यसो गरी उनलाई पूजा गरे भनेदेखि पुरुषोत्तम मासमा गरिएका सत्कर्मको फल स्वयं पुरुषोत्तम भगवानले नै दिनुहुने हो, जो सर्वजगत नियन्ता हुनुहुन्छ। यस्ता प्रकारका पुरुषोत्तम भगवानको श्रद्धा र भक्तिपूर्वक आराधना भाग्यले मात्रै प्राप्त हुन्छ। शास्त्रज्ञ निपुणम शुद्धम वैष्णवम सत्यवादिनम, दान पुण्यादिहरू गर्दाखेरि ख्याल के गर्छ भन्दा शास्त्रहरू राम्रोसँग पढेको, शास्त्र ज्ञानमा निपुण, शुद्ध पवित्र नियम आचरण, तपाईँले अघि भने जस्तै पुरा नियम आचरणहरू गर्ने, भगवानको शरणागति गरेको वैष्णव, सत्यवादी, यस्ता प्रकारका ब्राह्मणलाई गुरुलाई चाहिँ आचार्य बनाएर यिनीहरूको पूजा आराधना गरी यिनलाई चाहिँ दान आदिहरू जे गर्न मन लाग्छ आफ्नो शक्ति अनुसारको यस्ता शुद्ध पवित्रलाई दिनु, जनेहालाई नदिनु। तपाईँले 10-50 रुपियाँ दिनुभयो, एक डब्बा सिगरेट किनेर उडाउँदै धुवा उडाउँदै गयो त्यो बाहुन भने त्यस्ता बाहुनलाई दिएको दानले तपाईँलाई पनि पाप लाग्दछ, नरक जानु पर्दछ। त्यसो भने अपराधी, आचरण शुद्ध नभएका होइन, खानपान शुद्ध नभएका, शास्त्रको ज्ञान नभएका, धर्मको बारेमा निर्णय नभएका यस्ता अपवित्र ब्राह्मणै कुलमा जन्मेका छन् भने पनि आचारहीन नपुनन्ति वेदा, आचार विचारले हीन भएका व्यक्तिलाई तपाईँले गुरु थापना गरेर दान आदिहरू नगर्नुहोस्। संसार सागर मतीव गभीर वेग मन्तस्थ मोह मदनादि तिमिङ्गिलौघम उल्लङ्घ्य गन्तुमभिवाञ्छति भारतेऽस्मिन् सम्पूजयेत् स पुरुषोत्तम आदिदेवः। संसार सागर कस्तो छ? अतीव गभीर, अत्यन्त गहिरो छ, पारै तर्न गाह्रो छ। अन्तस्थ मोह, किनकि भित्र अन्तःकरणमा मोह छ संसारका प्रतिको, त्यो मोह झन् गहिरो बनाउँछ। मदनादि कामदेव आदिहरू अन्तर हृदयमा आएर तिनीहरूले अरू झन् तिमिङ्गिलको काम, माछा मगरमच्छको जस्तो काम गर्छन् यो संसार सागरमा। यी सबैलाई उल्लङ्घन गरेर, यी सबैलाई जितेर गन्तुम अभिवाञ्छति, यदि भगवान कहाँ जान चाहनुहुन्छ भने हे भारतवर्षमा जन्मेका भाग्यशाली चेतनहरू हो, मानव शरीर प्राप्त गरेकाहरू हो, सम्पूजयेत् पुरुषोत्तम आदिदेव, सबै देवका पनि महादेव आदिदेव भगवान नारायण, सर्वजगत नियन्ता, अखिलकोटि ब्रह्माण्ड नायक, कर्तुम अकर्तुम अन्यथा कर्तुम समस्त सर्व साक्षी भगवान नारायणको आराधना गरेर आफ्नो जीवनलाई सफल बनाओ। किनकि सर्वान्तर्यामी अन्तःप्रविष्ट शास्त्र जनाना, सबको अन्तर हृदयमा बसेर सबैलाई सबै कार्यमा नियोजन गर्नेवाला उनी भगवान सबैका लागि रक्षक हुनुहुन्छ। उनको आराधना समयमा गर्न सिक, यही नै जीवनको परम सार्थकता हो भनेर आज प्रातकृत्य नियम बिहानको समयमा के गर्नुपर्छ त्यो सिकायो। यसरी गरिसकेपछि अब दिउँसो र रातिको समय के गर्नुपर्छ, भोलि र पर्सिको समयमा नियम नीतिलाई चाहिँ यस प्रकारले गर्नुपर्छ र यसरी चाहिँ भक्ति गर्दाखेरि जीवन सफल हुन्छ, भक्ति सफल हुन्छ र अनि उसले चाहिँ भगवत प्राप्तिमा चाहिँ आफ्नो साफल्यता गर्न सक्दछ भनेर आज सुनाउनु। अब गीताको समय आज पुगेन, ठिकै छ, भोलि फेरि गीतालाई अगाडि बढाउन जति छ। आज पुरुषोत्तम मासकै चरित्रमा नै आजको कार्य पुरा गर्दछौँ। श्री लक्ष्मीनारायण भगवानको, श्री पुरुषोत्तम भगवानको, वैदिक सनातन धर्मको जय जय श्रीमन्नारायण। राधे कृष्ण गोविंद गोपाल राधे माधव, राधे कृष्ण गोविंद गोपाल राधे माधव, गोविंद राधे माधव गोपाल राधे माधव, गोविंद गोविंद राधे माधव गोपाल राधे माधव, गोविंद कृष्ण गोविंद गोपाल राधे माधव,
कृष्ण गोविंद गोपाल राधे माधव श्री राधा माधव भगवान को। चंद्रमा मनसो जात सख्यो सूर्यो जायता श्रोत्राद्वायुश्च प्राणसमुखादग्निरजायता इदं हविः प्रजननं मे अस्तु सवीरं सर्वगुणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यभयसनि अग्निः प्रजां बहुर्नां मे करोत्वन्नं पयोरेतो अस्मास्वदत्ता शालग्राममहाक्षेत्रे निवासाय महात्मने श्री भूनीलादिनाथाय मुक्तिनाथाय मंगलम श्रीकांताय देवाय कल्याणनिधे निधेति नाम श्री वेंकटनिवासाय श्रीनिवासाय मंगलम लक्ष्मी श्रीधर्मानो रसुप्रो विक्रमदर्शे दर्शे सर्वलोकानां वेंकटेशाय मंगलम सस्मिताय स्नासाय सुंदरे सुदृशे ध्रुवे स्फलाटकिरीटाय रंगराजाय मंगलम मंगलम कौशलेन्द्राय महनीय गुणाब्धये चक्रवर्तितनूजाय सर्वभौमाय मंगलम श्रीमद्गोपालबालाय गोदाभिषप्रदायिने श्री सत्याश्वैतायास्तु कृष्णदेवाय मंगलम मंगलाशासनपरे मदाचार्य सर्वैस्पूर्वैरास्तार्ये सत्कृतायास्तु मंगलम सत्कृतायास्तु मंगलम ओम तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिव्यचक्षुरागमनपतिप्रासुरन्यवो जाग्रीभागं सस्मिन्धरे विष्णुर्यत्परमं पदं पर्याप्त्यानन्तरायाय सर्वस्तोमुतिरारात्रवृत्तं हरोति सर्वस्याप्ते सर्वशतीते सर्वमेव तेनाप्नोति सर्वं जयति हरिः ओम शान्ति शान्ति शान्ति। जयतु देवो देवकी नन्दनोऽयं जयतु कृष्ण वृषिवंश प्रदीप जयतु मेघश्यामल कोमलाङ्गो जयतु पृथिवी भारनाशो मुकुन्द सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पा बकुलद्भवानी गृहाण देवे समयार्पितानि प्रभो हरे श्री तुलसी दलानि मंत्रपुष्पांजलिं समर्पयामि। ओम केशवाय नमः ओम नारायणाय नमः ओम माधवाय नमः ओम गोविंदाय नमः ओम विष्णवे नमः ओम मधुसूदनाय नमः ओम त्रिविक्रमाय नमः ओम वामनाय नमः ओम श्रीधराय नमः ओम ऋषिकेशाय नमः ओम पद्मनाभाय नमः ओम दामोदराय नमः ओम वासुदेवाय नमः श्रियै नमः मृतुधुवाय नमः कुमलाय नमः चन्द्रशोदरे नमः विष्णुपत्नी नमः ओम वैष्णवे नमः ओम वरारोहाय नमः ओम हरिवल्लभाय नमः सारंगिणी नमः देवदेविकाय नमः लोकसुन्दरे नमः महालक्ष्मी नमः सर्वाभीष्टप्रदायिने नमः नित्यभ्यो नमः मुक्तिभ्यो नमः भक्तिभ्यो नमः भागवतेभ्यो नमः सर्वेभ्यो पूर्वाचार्यभ्यो नमः अस्मदाचार्याय नमः समस्त परिवार विशिष्टाय सर्वमंगल दिव्य विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः। श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री सीतारामचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, समस्त भक्त भागवतों को जय जय श्रीमन्नारायण।
पर्दा मुझसे हटा दे। वो तेरे दर पर है आए दीवाने। वो तेरे दर